आज हामी रिगार्डिङ द नेटवर्क डिभाइसेसको बारेमा पढ्छौँ हैन। हाम्रो टपिक भनेको चाहिँ नेटवर्क डिभाइसेस भन्ने हुन्छ ल। यसको बारेमा हुन्छ नेटवर्क डिभाइसेसको बारेमा पढ्छौँ न। यस अफ कोर्स अप टु लाइक एउटा कनेक्सन जुन हाम्रो फिजिकल कनेक्सन हुन्छ र द्याट इज द मेन वर्क अफ द लेयर 1 इन्जिनियर ल। त्यो पनि बुझ्नुपर्ने हुन्छ कि कुन काम कसले गर्ने हो भन्ने पनि बुझ्नुपर्ने हुन्छ ल तपाईहरुले। किन भन्दाखेरि पछि गएर बा यो काम पनि मैले सबै गर्नुपर्ने हो या आफ्नो एउटा के भन्छ लाइक कसले कुन काम गर्छ भन्ने पनि थाहा हुनुपर्छ कि। सो जुन अस्ति हामीले लास्ट टाइम कुरा गर्यौं रिगार्डिङ एउटा फिजिकल कनेक्टिभिटी स्प्लिटरहरुको कुराहरु गर्यौं, त्यसमा मेजर काम गर्ने भनेको चाहिँ लेयर 1 इन्जिनियरहरुले चाहिँ त्यसमा परफेक्टली काम गर्नुहुन्छ ल। उहाँहरुको मेजर काम हो त्यो। सो यहाँनिर जाम फर्स्ट अफ अल। अब नेटवर्क डिभाइसेसमा हामीले धेरै टाइप अफ नेटवर्क डिभाइसेसहरु छ हैन। मेजरली हामीले जुन एउटा नेटवर्क डिभाइसेसमा एउटा हाइलाइटेड डिभाइसेसहरु चाहिँ के हुन्छ र त्यसको बारेमा चाहिँ हामी स्टडी गर्छौं। सम अफ द डिभाइसेसहरु लेखे मैले। टपिक नै हाम्रो नेटवर्क डिभाइसेस हो ल। नेटवर्किङमा युज हुने डिभाइसेसहरु के हो या टेलिकम्युनिकेसन भन्छ। टेलिकम्युनिकेसन एन्ड एभ्रीथिङ इज सेम ओके। किन भन्दाखेरि जस्ट हामीले बुझ्नु पर्ने चाहिँ यो हो कि कति जनाले भन्नुहुन्छ कि ओके टेलिकम नेटवर्क इज कम्प्लिटली एनालग नेटवर्क, नट लाइक दैट ओके। किन भन्दाखेरि टेलिकम्युनिकेसन होस् या तपाईको एउटा इन्टरनेट सर्भिस प्रोवाइडर होस् या एनी सोर्स अफ सर्भिस प्रोवाइडरले जसले तपाईले एउटा किसिमको के हुन्छ नि उनीहरुले मेजर फ्लो गर्ने भनेको चाहिँ भोइस ओके डाटा हैन। अनि त्यसपछि कुनै पनि तपाईको सिग्नल्सहरु हुन सक्छ या भिडियोहरु हुन सक्छ। त्यो ट्राफिक तपाईको या टेक्स्ट हुन सक्छ। त्यो बेसिसमा हुन्छ ल। त्यो बेसिसमा चाहिँ के हुन्छ तपाईको उनीहरुले चाहिँ ट्राफिक फ्लो गर्ने गर्छ र एभ्रीवेयर अहिले पनि हेरौँ न जस्तै हामी युज टु छौं त्यो कुराहरुमा अलिकति हामीले कन्सर्न नदिए पनि जस्तै हामीले टेलिकम्युनिकेसनको थ्रुबाट पनि वी आर सेन्डिङ टेक्स्ट ओके। वी आर हाम्रो टेलिकमको थ्रुबाट पनि टेक्स्ट सेन्ड गरेर हुन्छ। वी आर सेन्डिङ द तपाईको फोटोज एन्ड भिडियोज हैन सेन्ड गर्छौं नि त हैन एज अ मेसेन्जरबाट अदर के भन्छ लाइक मेसेजबाट। सो वी नो दैट वी आर सेन्डिङ द डिफरेंट टाइप अफ पैकेट्स एन्ड दैट पैकेट नै तपाईको नर्मली के गरिन्छ हामीले एज अ सर्भिस इन्टरनेट सर्भिस प्रोवाइडरमा चाहिँ म्याक्सिमम सेन्ड गरेको कि भन्ने कुरा आउँछ। बट देयर इज अ नथिङ मच डिफरेन्स। यस अफ कोर्स डिभाइसहरु डिफरेन्स छ एन्ड सिग्नलको थ्रुबाट म्याक्सिमम एउटा एनालग कम्युनिकेसन चाहिँ जुन सेटअप छ बाइ डिफल्ट भोइसको लागि त्यो एउटा बेग्लै छ। तर अरु के छ तपाईको एभ्रीथिङ इज सेम ओके। यस अनि डिभाइसमा जहिले पनि के हुन्छ डिफरेन्ट हुन्छ बट द टेक्नोलोजी रिमेन्स सेम। सो त्यो कन्सेप्ट चाहिँ हामीले सुरुमै बिल्ड गर्नुपर्ने हुन्छ। कतिजना यहाँनिर के भन्छ टेलिकम्युनिकेसन या कम्युनिकेसन रिलेटेड पनि हुनुहुन्छ होला। सो एज अ यदि आइटी फिल्डमा कोही हुनुहुन्छ भने उहाँहरूले पनि त्यो पढ्नुमा आउँछ। सो त्यो बेसिसमा चाहिँ हामीले बुझ्नुपर्छ ल। सो अब ओभरअल हेर्दाखेरि चाहिँ यस अफ कोर्स अन द फिजिकल लेयर देयर आर द लट्स अफ डिभाइसेस रिगार्डिङ द केबल्स रिगार्डिङ द अब जस्तै कनेक्टर्सहरुको कुराहरु आउँछ हैन। प्याच गर्नुपर्ने हुन्छ। सो देयर आर द लट्स अफ थिङ के हैन। एक किसिमको वेल्डिङ गर्नुपर्ने हुन्छ, फाइबरहरु कनेक्ट गर्नुपर्ने हुन्छ भनेको अब जहाँनिर अब डिस्टेन्स पुग्दैन अब फाइबर पुगेन मानौ हैन केबल पुगेन भने जोड्नु पर्यो नि त। सो त्यो कारणको आफ्नै किसिमको त्यो डिभाइसेसहरु पाउँछ एन्ड त्यो डिभाइसेसहरु भयो हैन। सो देयर आर द लट्स अफ थिङ ओभर देयर के जुन एउटा फिजिकल लेयरमा हुन्छ। तर पनि हामीले के गर्नुपर्ने हुन्छ नि वी शुड एटलिस्ट नो ओके दिस इज द केबल है दैट वी युज ओभर हियर। त्यो त बुझ्नु पर्यो नि त हैन। सो त्यही कारणले चाहिँ हामी के गर्छौं भन्दाखेरि नेटवर्क डिभाइसेसमा सबसे सुरुमा पढ्ने भनेको चाहिँ हामी विल टक अबाउट द केबल्स ओके। केबल्सको बारेमा पढ्छौं साथसाथै कनेक्टर्सको बारेमा पनि पढ्छौं। सेकेन्डमा भनेको विल टक अबाउट द स्विच। यस अफ कोर्स देयर इज अ हब। हब पनि छ। हबको बारेमा पनि म भन्न त भन्छु तर किन युज गरिँदैन या किन युजमा त्यति धेरै प्रिफर गरिँदैन त हबलाई भन्ने कुरा पनि हामी गर्छौं ल। आफ्टर दिस थर्डमा भनेको तपाईको हामी केबल्समा फाइबर र तपाईको यता दुईटाको कुरा गर्छौं ल। लास्ट टाइम फाइबरको हेरेको थियौं हामी यता इथरनेट केबलहरुको बारेमा पढ्छौं आज। राउटर्सहरुको बारेमा पढ्नुपर्छ हामीले। राउटर अनि फाइबरहरु भयो। मोडेमहरु अहिले इन्टिग्रेटेड छ हैन। त्यो फिफ्थमा मोडेम पनि लेखिराखौं। तर इन्टिग्रेटेड पाउँछ म्याक्सिमम अलिकति ओभरअल एउटा लार्जर रेन्जमा चाहिँ सेपरेट मोडेम युज गरेको पाउँछ। सो द सेम थिङ 6 मा भनेको अरु के छ र तपाईको त्यस्तो ओके अनि त्यसमा छ यति कुराहरु हामी पढ्नु पर्ने हुन्छ ल। अनि अरु छ डब्ल्युएलसी हरुको कुरा छ प्लस तपाईको एसएस पोइन्टहरुको कुरा छ ल। एपी हरुको कुरा छ भनेको त्यो चाहिँ वायरलेसको हो ल। सो यसरी तपाईको के छ डिभाइसेसहरु छ नेटवर्क डिभाइसेस छ।
अब होस्टको कुरा गर्छौँ भने होस्ट भनेको जहाँ बसेर हामी एक्चुअल इन्टिग्रेट गर्छ भने पिसी कम्प्युटरहरू त थाहा भएकै कुरा हो तपाईँलाई, डेस्कटप त थाहा भएकै कुरा हो होइन, जुन हामी युज टु छौँ भनौँ न, हामी चलाइरहेछौँ मोबाइल फोनहरू भयो, त्यसलाई नन भनेर भन्छ ल, या एक किसिमले भनौँ क्लाइन्ट्स भनेर भन्दा पनि भयो। र अरू के छ तपाईँको सर्भर्स। सर्भर्सलाई अलिकति हाई रेन्जको डिभाइस हो, यो हाई पर्फर्मेन्सको डिभाइस हो होइन। तर तपाईँहरूले कसरी बुझ्नु होला भने सर्भर्स भन्ने बित्तिकै वाट डु सर्भर भन्ने त बुझ्नु पर्यो। सो एनिथिङ, ओके, एनी डिभाइस द्याट प्रोभाइड यु द सर्भिसेस, स्पेसिफिक सर्भिसेस, द्याट मे बी एनिथिङ, ओके। सो त्यो कुरालाई नै के भन्छ, सर्भर्स भनेर भन्छौँ न। फिजिकली हेर्ने भने, इन्फ्रास्ट्रक्चर हिसाबले हेर्ने भने, कम्पेरिटिभली हेर्छौँ भने एउटा हाई इन पर्फर्मेन्सको डिभाइसेसहरू हो कि सर्भर्स भनेको चाहिँ, जसमा तपाईँको फिजिकल तपाईँको के हुन्छ, एउटा मेमोरीदेखि लिएर, मेमोरी भनेको ऱ्याम है, ऱ्यामदेखि लिएर, स्टोरेजदेखि लिएर, प्रोसेसिङदेखि लिएर, तपाईँको कुलिङ सिस्टमदेखि लिएर, एभ्रिथिङ इज डिजाइन इन सच अ वे विच क्यान पर्फर्म इन अ भेरी हाई के भन्छ स्पिड, या तपाईँको एक्चुअल जुन हाम्रो इन्भाइरोमेन्ट हुन्छ एउटा सर्भिसेसको एलाउ गर्नुपर्ने टु थाउजन्ड्स अफ युजर भनौँ न। सो त्यो बेसिसमा चाहिँ डिजाइन गरेको डिभाइसेसहरू हुन्छ र। यस अफकोर्स इफ देयर इज अ तपाईँको एउटा स्मल नेटवर्क छ, 4-5 जनाको युजर छ र त्यसलाई तपाईँले एउटा स्मल बेसिसको रेन्जको राख्नुभयो भने होइन, वर्क स्टेसनहरू भनौँ न एक किसिमले, जाने चाहिँ तपाईँको अलिकति हाई स्टोरेज राख्न सकिन्छ कि भन्ने कुरा, त्यो लेभलमा पनि राख्न चाहिँ सक्यो, बनाउन चाहिँ सकिन्छ, प्रब्लम भएन। तर अब एक्चुअल एज अ रियल टाइम इन्भाइरोमेन्टको कुरा गर्छौँ भने सर्भर्स कसलाई भन्ने गर्छ भन्दाखेरि चाहिँ हाई इन डिभाइसेसहरू हुन्छ र दे आर क्याटेगोराइज एज अ सर्भर इटसेल्फ के, सर्भर्स नै भनेर हामी भन्छौँ। सो यो डिभाइसेसहरूलाई चाहिँ के भन्छ हामी, सर्भर्स भनेर भन्छौँ। त्यहाँ लट्स अफ ब्रान्ड, धेरै ब्रान्डको छ, डेलको लागि प्रिफर गर्छ होइन, अरूको पनि छ होला, अरू भेन्डरको पनि छ, डेलको लागि चाहिँ अलिक प्रिफर गरेको पाउँछ होला। सो दिज आर द सर्भर्स। के हुन्छ, ऱ्याम भयो, प्रोसेसर दुईवटा छ यसमा होइन, जेनोन प्रोसेसरहरू राखिदिएको हुन्छ तपाईँको म्याक्सिमम, अनि ऱ्यामहरूको कुराहरू भयो, प्रोसेसर यहाँ दुईवटा छ। अब कुलिङ सिस्टमहरू भयो, अगाडि तपाईँको स्टोरेजको कुराहरू छ, पावर सिस्टम, पावर एडाप्टर यहाँ दुईवटा छ होइन। सो लाइक दिस त यसरी डिजाइन गरेको हुन्छ कि। अब हाम्रो डिभाइसमा के नै हुन्छ होइन, हामीले युज गर्ने कम्प्युटर ल्यापटपहरूमा त्यति धेरै हाई इन पर्फर्मेन्स हुँदैन। सो त्यो बेसिसले नै एउटा के भन्छ, डिजाइन हिसाबले, इन्फ्रास्ट्रक्चर हिसाबले नै एउटा हाई इन सर्भिसको लागि डिजाइन गरेकोलाई चाहिँ सर्भर भन्छ। सर्भर लट अफ टाइप अफ सर्भरहरू हुन्छ होइन, जस्तै अब हामी होस्टिङ गरेर आउँछ कतिपय वेब सर्भर भन्छौँ त्यसलाई हामी, अब कतिपय अब मेल हामीलाई सेन्ड गरेर आउँछ एनसिएल एनटिसीले कति धेरै रेन्जमा, या अर्गनाइजेसन बेसिसमा तपाईँलाई इन्फर्म आएर आउँछ कि आज मिटिङ छ है भन्ने कुराहरू भयो होइन। एउटा प्रत्येक होल कम्पनीलाई नै त्यो जान्छ नि, मेल सर्भर भन्छ, नर्मली एक्सचेन्ज सर्भर या मेसेन्जिङ सर्भर भनेर पनि भन्छ ल, त्यो भन्यो। अब जस्तै कुनै फाइलहरू स्टोर गरेको छ भने फाइल सर्भर भनेर भन्छ, या तपाईँको एफटिपी सर्भर भनेर पनि भन्छ होइन, फाइल ट्रान्सफर प्रोटोकल भन्छ, एफटिपी सर्भर भनेर पनि भन्छौँ हामी। एन्ड अदर लट्स अफ सर्भर लाइक तपाईँको डाटाबेस एसक्युएलहरू भइहाल्यो होइन, तपाईँले डाटाबेस लेखेर मैले किन भन्दाखेरि माई एसक्युएल एसक्युएल छ, त्यो मेजर लिन्छ होइन, त्यो बेसिसको सर्भरहरू भयो, डाटाबेस सर्भरहरू भयो। फङ्सनको आधारमा हेर्ने भने त्यो धेरै छ, इन्फ्रास्ट्रक्चरको आधारमा हेर्दा पनि त्यही हो। अब जस्तै हाई इन पर्फर्मेन्सको एउटा डिभाइसेसहरू हुन्छ, त्यसलाई नै हामी सर्भर्स भनेर भन्छौँ न। अब होस्ट एन्ड क्लाइन्ट द्याट क्यान बी मेनी, लाइक जे पनि हुनसक्छ, त्यो त एउटा कम्प्युटर हुनसक्छ, एउटा नर्मल होइन पिसी हुनसक्छ, डेस्कटप हुनसक्छ, मोबाइल फोन हुनसक्छ होइन, ल्यापटप्सहरू हुनसक्छ। सो एनिथिङ द्याट यु युज एज अ क्लाइन्ट, जुन तपाईँहरूले युज गर्नुहुन्छ, ट्याबहरू हुनसक्छ। सो दे आर द क्लाइन्ट्स हो कि, चाहे वायरलेस होस् चाहे वायर्ड होस् ल। किनभने मैले भनिहालेँ हाम्रो कनेक्सन के हुन्छ, वायरलेस कनेक्सन लिएर पनि वायर्ड कनेक्सनमा हामीले गर्न सकिन्छ, वायर्ड कनेक्सन लिएर पनि, या तपाईँको फाइबरबाट ल्याए पनि इन्टरनल अब वायरलेस चाहियो भने त वायरलेस सेटअप गर्छौँ नि त होइन। सो भनेपछि एज अ वायरलेस कनेक्टिभिटी भएर पनि तपाईँले त्यही सर्भिस चलाइरहनु भएको छ, वायर्ड कनेक्सन लिएर पनि तपाईँले त्यही सर्भिस चलाइरहनु भएको छ। सो डिपेन्ड गर्छ कतिको डिस्टेन्समा वायरलेस छ, कतिको डिस्टेन्समा वायर्ड कनेक्सन छ, त्यो डिपेन्ड गर्छ। बट द ट्राफिक विल फ्लो फ्रम एनी अफ द मिडियम, द्याट क्यान बी वायरलेस, द्याट क्यान बी वायर्ड। भनेपछि डिभाइस पनि के हुने भयो, डिभाइस पनि वायरलेस पनि हुने भयो, वायर्ड पनि हुने भयो नि त होइन। सो द सेम थिङ। सो द्याट इज अ होस्ट एन्ड द सर्भर्स ओके। त्यो बेसिसमा हामीले यो चाहिँ तपाईँको एज अ इन डिभाइसेसहरूको कुराहरू गऱ्यौँ ल। फर्स्ट अफ अल लेट अस मुभ टु द केबल्स। केबल्सबाट जाउँ। केबल्स इज अ डिभाइस, इज अ लिङ्किङ डिभाइस भनेर एउटा लिङ्क गर्ने डिभाइस हो, जसले तपाईँको टु अर मल्टिपल डिभाइसेसहरूलाई कनेक्ट गर्ने काम गर्छ थ्रु अ वायर्ड
नत्र वायरलेस थ्रु अ वायर्ड ल वायर्डको थ्रुबाट केबल्सको थ्रुबाट कनेक्ट गर्ने काम गर्छ के चाहे त्यो दुईटा होस् चाहे त्यो के होस् तपाईको मल्टिपल डिभाइसेस होस् त्यसलाई भन्छ केबल्स भनेर भन्छ ल केबललाई मेजरली हेर्दाखेरि चाहिँ एउटा दुई किसिमले हेरौँ भन्छु म चाहिँ हैन तर तपाईहरुले जसरी पनि हेर्न सक्नुहुन्छ त्यो प्रब्लम भएन आफ्नो हिसाब हो के किनभने जब तपाईहरुले वर्क गर्दै जानुहुन्छ यु क्यान क्याटेगोराइज द डिभाइसेस एज पर योर ओन आफ्नै हिसाबले तपाईले डिभाइसेसहरुले क्याटेगोराइज गर्न सक्नुहुन्छ त्यसमा केही फरक पर्दैन ल कसरी लिनुहुन्छ डिभाइसलाई भन्ने कुरामा चाहिँ फरक पर्छ के जस्तै केबललाई क्याटेगोराइज गर्दाखेरि दुई किसिमले क्याटेगोराइज गर्ने गर्छु मेरो हिसाबमा चाहिँ मेजरली एउटा फाइबर भइहाल्यो हैन अर्को केबाट तपाईको अर्को इथरनेट ल इथरनेट भन्दा पनि ट्विस्टेड पेयर केबल भन्छ कि कोएक्सियल केबलहरु हामी पढ्दैनौं ल वी आर नट गोइङ टु टक अबाउट द कोएक्सियल केबल्स ओके यो केबल हुन्छ यसको बारेमा हामी पढ्दैनौं ल यहाँ हामीले चाहिदैन दिस केबल्स स्पेशली यो तपाईको जुन सीसीटीभी हरुतिर एनालग कम्युनिकेसन हरुतिर त्यो धेरै देख्नुहुन्छ यो टाइप अफ केबलको बारेमा हामी पढ्दैनौं ल हामीले पढ्ने भनेको चाहिँ केको बारेमा पढ्छ त ट्विस्टेड पेयर केबलको बारेमा पढ्छ ल यो केबल्सको बारेमा पढ्छ ओके ट्विस्टेड पेयरमा पनि मेजरली दुई किसिमले तपाईको क्याटेगोराइज गरेको पाउँछ के ट्विस्टेड पेयर केबलमा एउटा तपाईको यूटीपी भन्छ अर्को एसटीपी भन्छ ल यो हो ल यूटीपी अर्को के हुन्छ एसटीपी केबल भन्छ ल अब राम्रो त एसटीपी हो हुन त हैन एउटा तपाईको किन भन्दाखेरि यो बीचमा अलिकति बुझ्ने भने कपर हुन्छ के मेजर कपर हुन्छ या तपाईको अझै धेरै प्योर्सको कुरामा गोल्डहरुलाई तपाईको एउटा प्युरिटीको कुराहरुमा लिन्छ हैन त्यो नर्मली हामीले कति 7 8 क्लासेसहरुमा त्यो कहाँबाट तपाईको के भन्छ लाइक इलेक्ट्रिसिटी कसले धेरै कन्डक्ट गर्छ भन्ने कुरामा पढेको थियौं एज यु रिमेम्बर द बिफोर क्लासेस अन 7 8 क्लासेसमा हामीले साइन्समा पढ्दाखेरि त्यसरी पढेको थियौं हैन प्युरिटी कहाँनिर राम्रो हुन्छ त्यहीँनिर धेरै तपाईको फास्ट फ्लो एन्ड लाइक दैट त्यसरी पढेको थियो कि सो के हुन्छ भन्दाखेरि यूटीपी भन्दा एसटीपी राम्रो हो हुनको लागि चाहिँ तर एसटीपी महँगो पर्छ कि कस्ट वाइज चाहिँ बुझ्नु पनि हैन यो अलिकति धेरै के छ तपाईको महँगो पर्छ ल यो एसटीपी चाहिँ एसटीपी केबल चाहिँ हुन त एउटै नै हो हैन अलिकति हेर्दाखेरि तर यो अलिकति धेरै तपाईको के हुन्छ महँगो पर्छ अरु पनि छ त्यसलाई कति धेरै प्रोटेक्सन दिएको छ र कति धेरै प्युरिटी छ भन्ने कुराहरुमा डिफाइन गर्छ त्यही भएर एक्सपेन्सिभ चाहिँ एक्सपेन्सिभ पर्छ तर जति पनि हामीले मार्केटमा पाउँछ त्यो सबै के हुन्छ यहाँ भनिरहेछ अनसिल्टेड ट्विस्टेड पेयर केबल कस्टको हिसाबमा गर्दा के हुन्छ कस्टलियर हुन्छ ल यूटीपी वेटको हिसाबमा गर्दा हेभियर हुन्छ बिकज यसमा तपाईको के हुन्छ जुन एक्चुअल मेजरली के हुन्छ कपर भन्नु एक किसिमले त्यो मोर धेरै हुन्छ यसमा र नोइज एन्ड इन्टरफेसको कुरा गर्दाखेरि यसमा लेस हुने भयो डाटा स्पिड के छ तपाईको हायर सपोर्ट गर्छ के हेर्ने भने चाहिँ कसले गर्दा एसटीपी ले धेरै सपोर्ट गर्छ यूटीपी भन्दा ल सो यो भयो के तर पनि अब हामीले युज गर्दा चाहिँ हामी के गर्छ यूटीपी गर्छ ल देख्दा एउटै देखिन्छ हेर्दा एउटै देखिन्छ अलिकति सिल्डेटमा अलिकति धेरै प्रोटेक्टेड हो कि भन्ने कुरा आउँछ अलिकति धेरै प्रोटेक्सन वाइज बेसिसले देखेर हेर्दाखेरि चिनिन्छ त्यो लेखेकै हुन्छ अगाडि त्यस्तो ओके यो केबलले मैले चिनिन भन्नु पर्दैन ल यो अगाडि लेखेको हुन्छ ल यो केबल्समा जस्तै मैले एउटा कुनै पनि बन्डल हेर्नु भने त्यो देख्न सक्नुहुन्छ यहाँ लेखेकै हुन्छ कि यो केबल्समा क्याट 5 केबल क्याट 6 केबल एसटीपी केबल यूटीपी केबल त्यो लेखिदिएको हुन्छ कि यसरी कोडिङ थाहा भइहाल्छ त्यो कुन केबल भन्ने कुरा तर कस्टको हिसाबले धेरै हुन्छ राम्रो चाहिँ राम्रो होला बेटर हो यो तर म्याक्सिमम पाउने भनेको चाहिँ कुन हुन्छ यूटीपी युज गर्छ ल हामीले यूटीपी केबल केबल अब यसमा जाने भने पनि जस्तै अब ट्विस्टेड पेयर केबलमा के हुँदो रहेछ एसटीपी पनि हुँदो रहेछ हुन चाहिँ अनि यूटीपी हुँदो रहेछ ल हामी नर्मली युज गर्ने चाहिँ यूटीपी मैले भनिहालेँ फेरि एसटीपी युज गरिँदैन भन्ने कुरा होइन यस इफ यु क्यान एफोर्ड देन यु क्यान युज इट नो इस्यु ल त्यसमा कुनै पनि इस्यु छैन तर यूटीपी अलिकति युज गरिन्छ र त्यसैको बारेमा हामीले पढ्यौं दुईटै एउटै हो कस्ट वाइज र अलिकति डाटा क्यारी गर्नेमा चाहिँ अलिक राम्रो हो एसटीपी सो यूटीपीमा जान्छौँ भने यूटीपीमा जस्तै ट्विस्टेड पेयर केबलमा नर्मली 8 वटा कलर कोडहरु हुन्छ के किनभने यो चाहिँ अलिकति कलर कोड्सहरु हुन्छ या कलर वायरहरु हुन्छ ल थिन वायरहरु हुन्छ त्यसमा नर्मली तपाईको ब्राउन व्हाइट अनि ग्रीन व्हाइट ब्लू व्हाइट है
के रह्यो ओरेन्ज अनि ओरेन्ज व्हाइट रहन्छ ल जम्मा यसरी तपाईको के छ टोटल हेर्ने भने 8 वटा कलर कोडहरु हुन्छ ल हुन्छ अन द बोथ अफ द एन्डमा र यो कनेक्ट गर्नको लागि हामीले युज गर्ने भनेको RJ45 चलाउँछ ल RJ11 हुन्छ दैट इज फर द टेलिकम लाइन्स RJ45 भनेको चाहिँ के हो यो हाम्रो यो कम्प्युटर नेटवर्कमा युज हुने इथरनेट केबललाई कनेक्ट गर्ने यसलाई के भन्छ तपाईको अर्को नेम इथरनेट केबल भन्छ ल इथरनेट केबल्स भन्छ इथरनेट केबलमा युज गर्ने चाहिँ RJ45 कनेक्टर हो ल यो कनेक्टर हो ल यदि कसैले देख्नु भएको छैन भने यो कनेक्टर हुन्छ RJ11 अलिकति लेस हुन्छ ल त्यसमा यो हेर्दाखेरि चिन्छ अलिकति तपाईको RJ11 नर्मली पोर्टहरुको आधारमा डिफरेन्स छ जम्मा 6 पिन हुन्छ यसमा 8 वटा पिन हुन्छ ल यसमा 6 वटा पिन हुन्छ यसमा 8 वटा पिन हुन्छ ल सो यु क्यान क्लियरली सी ओभर देयर ल देख्न सक्नुहुन्छ यसमा र कनेक्टरको हिसाबले पनि बुझिन्छ यो हाम्रोमा पनि हुन्छ हैन तपाईको हाम्रो बेसिसमा भन्दा पनि केमा कतिपय मोडेमहरुमा भेटिन्छ कतिपय मोडेम राउटरहरुमा यो देख्न सकिन्छ फोन लाइन्सहरुमा देख्न सकिन्छ अब कतिपयले तपाईको अलिकति बिफोरको कनेक्सन कुरा गर्दाखेरि फोन लाइन्सकै थ्रुबाट चाहिँ इन्टरनेट कनेक्सन ल्याउने त्यो हुन्थ्यो के सो एट दैट पोइन्ट हाम्रो दुईटै पोर्टहरु हुन्थ्यो अहिले धेरै नै मोडिफाई गरिसकेको छ र कतिपयमा भेटिँदैन कतिपयमा चाहिँ पाउँछ ल यो दुईटै पोर्ट पाउनुहुन्छ के यसरी हो बुझ्नु नि कतिपयमा चाहिँ छैन ल सो RJ45 र यो के हो RJ11 मोडेम पोर्ट हो ल यो हुन्छ सो हामीले युज गर्ने चाहिँ के हो हामी RJ45 कनेक्टर युज गर्छौं ल अब हामी केबलको कुरा गर्दै थियौ यो इथरनेट केबलको कुरा गर्दै थियौ दुई तरिकाले बनाउँदाखेरि भयो यहाँ लेखेको हुन्छ तपाईहरुले देख्नु भएको हुन्छ CAT5 लेख्छ कहिले CAT6 लेखेको हुन्छ कसैले CAT5 लेखेको हुन्छ अहिले CAT7 पनि लेखेको पाउँछ हैन यो के हो त भन्ने बुझ्नु पर्छ ल मेजर किन हामी त अब यता के भन्छ केबल बनाउनेतिर भन्दा पनि हामी त टेक्निकल के भन्छ टर्मतिर जानु पर्यो कि कसैलाई प्रिफर गर्नु पर्यो भने युज दिस हैन भन्नु पर्यो किनभने हामी त ब्यान्डविड्थहरु कति छ के छ भन्ने हेर्छौं नि त सो त्यो कारणले चाहिँ कनेक्टरको लागि चाहिँ RJ45 चलाइन्छ यसमा अब यहाँ अलिकति कुरा गरौँ यो कलर कोड भयो कनेक्टर भयो UTP मा तपाईले दुईटा केबल्सहरु नर्मली पाउँछ प्याच केबल भन्छ हैन अनि अर्को चाहिँ हामी आफै बनाउँछ के भनेको बन्डल किनेर ल्याउने आफै क्रिएट गर्ने भनेको जति चाहिन्छ त्यो चाहिँ क्रिम्पिङ या केबलिङ या कतिपयले के भन्छ कतिपयले क्रिम्पिङ भन्छ कतिपयले केबलिङ भन्छ एउटै कुरा हो आफैले बनाउने के सेल्फ बनाउने कनेक्टरहरु ल्याएर आफुलाई जति डिस्टेन्स चाहिन्छ त्यो अनुसार बनाउने ल सो बन्डल किनेर ल्याएर बनाउने त्यसलाई चाहिँ यो चाहिँ केबलिङ गरेको केबलहरु भयो केबलिङ गर्छौं भन्छौं हैन यो चाहिँ तपाईको प्याच केबलहरु अलरेडी अलरेडी बनेको भनौं न एक किसिमले हैन बाइ बिल्ट इन जुन मार्केटमा आउँछ त्यो केबल्सहरु किन्छौं गर्ने एउटै नै हो दुईटैको एउटै हो अब डिस्टेन्स आफुलाई चाहे अनुसार अब त्यही अनुसार लिनु पर्यो हैन मलाई यति डिस्टेन्स चाहिरहेछ मलाई 2.5 डिस्टेन्स चाहिरहेछ भने त्यति ठ्याक्कै बनाउन पाइयो एउटा क्रिम्पिङ गर्दाखेरि अब प्याच केबलहरु बाइ बिल्ट इन हुन्छ सो बाइ मिस्टेक हुन्छ कि हैन क्रिएट गर्ने टाइम झन्झट भएन सो द्याट्स अल्सो डिफरेन्स ओके एउटा स्ट्यान्डर्डमा डिफरेन्ट हो के अरु केही पनि हैन ल यो दुईटा केबलहरु जुन देख्नुहुन्छ के डिफरेन्स छ भन्दाखेरि चाहिँ त्यो डिफरेन्स हो अरु केही पनि हैन ल यसमा भनेपछि UTP तपाईको जुन हामी केबल बनाउँछ यो कलर कोडहरु दुई यसरी नै राखेर म हैन दुवैतिरबाट सेम राख्छु बनाउँछु त्यो पनि चल्छ ल चल्नको लागि चाहिँ डाटा ट्रान्सपोर्ट हुन्छ कि त्यसमा केही डाउटै छैन ट्रान्सपोर्ट नहुने भन्ने कुरा हुँदैन तर यहाँनेरि प्रब्लम चाहिँ के आउँछ भने बुझ्नु पनि कतिपय डिभाइसेसहरु हुन्छ जसले तपाईको स्ट्यान्डर्डिटी बिना कामै गर्दिदैन के बुझ्नु भनेको स्ट्यान्डर्डिटी बिना भनेको चाहिँ कस्तो हुन्छ नि यो कलर कोड कसरी अरेन्ज गरेर राख्ने भन्ने कुरा आउँछ के RJ45 मा 8 वटा पिन त छ न त छ नि हैन 8 वटा पिन त छ तर कलर कोड कसरी तपाईको के गर्ने एउटा म्यानेज गरेर राख्ने भन्ने कुरा आउँछ के त्यसमा तपाईले एज पर द स्ट्यान्डर्डिटी जानु भएन भने इथरनेटको स्ट्यान्डर्डिटी भनेको IEEE ले दिन्छ ल इथरनेट टेक्नोलोजीसँग स्ट्यान्डर्डिटी भनेको चाहिँ IEEE ले दिने गर्छ ल म्याक्सिमम स्ट्यान्डर्डिटी अलमोस्ट अल भनौं सो त्यसमा तपाईको यदि तपाईले प्रोपर स्ट्यान्डर्डतिर जानु भएन भने पनि चलाउन मिल्छ कतिपय डिभाइसले त्यतिकै पनि सपोर्ट गर्छ तर कतिपय डिभाइसले सपोर्ट गर्दैन भनेपछि तपाईको के हुन्छ नि कहिलेकाहीँ अब डाटा लस भइदिने कहिले मजाले ट्रान्सपोर्ट नभइदिने सो त्यो इश्यू भनेको चाहिँ कि त प्रोपरली तपाईको क्रिम्पिङ गरेको छैन यदि त्यो प्याच केबल होइन बाइ बिल्ट इन आफैले बनाएको केबल हो भने त्यो कि त प्रोपरली तपाईको क्रिम्पिङ गरेको छैन
कि त के गरेको छैन तपाईको प्रोपर कलर कोड सेटअप गरेको छैन ल त्यो कारणले हुन्छ कि र यसमा तपाईको दुई किसिमको केबल्सहरु बन्ने गर्छ अहिले त सबै मिडिया इन्डिपेन्डेन्ट डिभाइसहरु आइसक्यो हैन यो भन्छ ल MDX MDIX भन्छ ल MDIX अनि के छ तपाईको MDI के छ तपाईको वर्क स्टेसनको लागि भयो वेयरएस के छ MDIX हरु मिडिया डिपेन्डेन्ट इन्टरफेसेसहरु भन्छ मिडिया इन्डिपेन्डेन्ट इन्टरफेसेसहरु भन्छ ल यो तपाईको दुईटा पाउँछ के अरे MDI फर द क्रसओभरको लागि MDIX भनेको चाहिँ के को लागि स्ट्रेट थ्रुको लागि ल यसमा के डिफरेन्स छ यहाँनिर हेरौँ ल सो अहिले सबै के छ तपाईको यो डिभाइसेसहरु पाउँछ ल स्विचहरुमा पनि त्यही स्ट्यान्डर्ड लेखिरा हुन्छ हैन MDIX स्विचेसहरु हेर्नु पर्यो हैन सिस्को के हेर्नु पर्यो त्यो सबै हेर्दा यसै नै देखाउँछ नि अटो MDIX भन्छ के देखायो लेखेकै हुन्छ कि त MDIX स्विचहरु भनेर मिडिया डिपेन्डेन्ट इन्टरफेसेसहरु भनेर ल क्लियरली मेन्सन गरेको हुन्छ बुझ्नु नि अब हामी हेर्दाखेरि त यो पर्दैन स्विच किनिहाल्यो हैन प्रब्लमै भएन भन्ने कुराहरु आउँछ तर यसले पनि के असर गर्छ अब अहिले मार्केटमा भनेको सबै तपाईको के छ यो कुनै पनि ओल्डर टेक्नोलोजीसँग डिपेन्डेन्ट छैन नि त नयाँ टेक्नोलोजीसँग डिपेन्डेन्ट छ तर के हुन्छ नि अब हामी त कस्टमर साइडमा जाँदाखेरि त अब उसले भन्यो मसँग एउटा पुरानो डिभाइस छ यही चलाउनु पर्यो भन्यो भने त अब हामीले हैन मार्केटमा नयाँ डिभाइस आइसकेको छ तपाई यही नयाँ चलाउनु भन्न त मिल्दैन सो पुरानोलाई पनि इन्टिग्रेट गरेर काम गर्नुपर्ने हुन्छ कतिपय प्लेसेसहरुमा किनभने कतिपय प्लेसेसहरुमा तपाईको कस्टमरले मान्दिदैन के उसको पुरानो वर्किङ डिभाइसेसहरु हटाउनको लागि अब भनेपछि त त्यसलाई पनि इन्टिग्रेट गर्नु पर्यो भनेपछि केही हदसम्ममा केही टर्म्समा अलिकति पुरानो टेक्नोलोजी भने पनि त्यसलाई पनि लिनुपर्ने चाहिँ हुन्छ पुरानो भन्नाले त्यस्तो ओल्डर टेक्नोलोजी त होइन नै हैन तर पनि त्यसलाई पनि अलिकति हामीले ध्यान चाहिँ दिनुपर्ने हुन्छ र एट द टाइम अफ when you go to the field स्पेशली भनेपछि यसमा के हुँदो रहेछ दुईटा हुन्छ यो केबलहरु चाहिँ दुई तरिकाले म्यानेज गर्छ कि केबलिङ बनाउँदाखेरि केबल त देखियो नि यसको दुईटा इन पोइन्ट हुन्छ एउटा इन पोइन्ट भनेको तपाईको यो साइडमा तपाईले कनेक्ट गर्नुभयो एउटा इन पोइन्ट यहाँ भयो हैन अर्को इन पोइन्ट क्या हुन्छ यहाँ हुन्छ अब यो कनेक्ट गर्ने प्लेसेसलाई भन्छ तपाईको एक्चुअल जुन हुन्छ हामी इथरनेट पोर्ट भन्छौं यो चाहिँ मेरो नेटवर्क इन्टरफेसको पोर्ट है भनेर पनि भन्छौं हैन यो मेरो नेटवर्किङ केबल कनेक्ट गर्ने पोर्ट भनेर पनि भन्छौं बुझ्नको लागि त बुझिराकै छौं तर एक्चुअल भन्छ यसलाई नेटवर्क इन्टरफेस कार्ड भनेर भन्छ ल NFC कार्ड भनेर भन्छ कि यो ल I'm trying to show you all कति जनाले थाहा छ होला हैन कति जना नयाँ हुनुहुन्छ सो त्यो कारणले चाहिँ म के गरिरहेको छु यो सबै मैले देखाइरहेको छु ल ताकि तपाईहरुले चाहिँ ओके डिभाइस देख्दाखेरि चाहिँ you should know it के भनेपछि यो इथरनेट पोर्ट चाहिँ के हुन्छ अब ल्यापटपमा बाइ बिल्ट इन हुन्छ हैन मदरबोर्डसँग अट्याच भयो हाम्रो डिभाइसेसमा अब एक्सटर्नल पोर्ट हाल्न मन लाग्यो भने त्यो पनि हुन्छ प्लेसेसहरु हुन्छ नि त हैन ग्राफिक पोर्टहरु ग्राफिकको तपाईको स्लट एड गर्न पाउँछ एक्सपेन्सन स्लटहरु हुन्छ के मदरबोर्डमा त्यो एड गर्न पाउँछ बाइ बिल्ट इन त हुन्छ नै हैन हरेक डिभाइसमा अहिले छ अब नभइकन नेटवर्किङ हरेकले नै चलाउँछ सो त्यो कारणले बाइ बिल्ट इन हुन्छ पछि गएर अब केही चान्सेस बिग्रियोहरु एडिसनल थप्नु पर्यो भने चाहिँ तपाईले यो एड गर्न सक्नुहुन्छ सो यस्तो एक्सपेन्सन स्लटहरु पाउँछ ल ल्यापटपमा चाहिँ यसरी एड गर्न चाहिँ मिल्दैन है यो चाहिँ स्पेशली फर द डेस्कटपहरु या कुनै वर्क स्टेसनहरुमा स्पेशली वर्क स्टेसन भन्दा पनि तपाईको डेस्कटपहरुमा किनभने वर्क स्टेसन पनि अहिले अलिकति एडभान्स बनाइसकेको छ दुईटा तीनटा पोर्टहरु पाउँछ के सर्भरमा त अभियसली पाउँछ सर्भरको त तपाईको नेटवर्क इन्टरफेस हेर्छौं भने त्यसमा मिनिमम पनि 4टा पोर्टहरु पाउँछ के हामीले सर्भर्सहरुमा चाहिँ बाइ डिफल्ट नै डिफल्टमै सो त्यो कारणले त्यसमा त हुँदो भएन यिनीहरुमा चाहिँ हाम्रो अब डेस्कटपहरुको कुरा गर्छौं भने चाहिँ नर्मली त्यो टाइममा चाहिँ एउटै मात्रै हुन्छ पछि गएर थप्नु पर्यो या कतिपय अब मानौं न अलिकति हाई स्पिड लिंकहरु कनेक्ट गर्नु पर्यो भने चाहिँ यु क्यान चेन्ज गर्न सक्नुहुन्छ यसलाई भन्छ NIC भन्छ ल नेटवर्क इन्टरफेस कार्ड भनेर भन्छ ल यसलाई सो यसमा लगेर हामी कनेक्ट गर्ने RJ45 ओके अब यहाँ जाम कलर कोड त बनाउने हैन दुईटा केबल भन्छ अरे एउटा के भन्छ तपाईको स्ट्रेट थ्रु भन्छ ल के भन्छ तपाईको क्रसओभर भन्छ है क्रसओभर केबल भन्छ मैले भनिहाले अहिलेको तपाईको स्ट्यान्डर्डमा एउटै किसिमको केबल बनाउन सकिन्छ त्यो के हो स्ट्रेट थ्रु यसले नै काम गर्छ ल तर कतिपय प्लेसेसमा के हुन्छ नि अलिकति ओल्डर डिभाइसेसहरु छ भने अनि कतिपय तपाईको पावरहरुको तपाईको कुराहरु आयो भने चाहिँ
त्यो स्टेट थ्रुले काम गर्दिदैन कि कतिखेर गर्दैन त्यो कुरा पनि गर्छु म सो त्यो कारणले अब कनेक्ट नगर्नु भन्नु पनि मिलेन डिभाइस चेन्ज गर्नु भन्नु पनि मिलेन सो गर्नु त पर्यो आफूले अब काम पाएपछि सो त्यो कारणले के हुन्छ अलिकति दुईटैलाई हामीले बुझ्न चाहिँ आवश्यकता पर्छ एटलिस्ट अन्डरस्ट्यान्डिङ चाहिँ हुनुपर्छ ल स्टेट थ्रुमा के हुन्छ भने एउटा कलर कोडहरू हुन्छ कि स्टेट थ्रुको मैले कपी गरेँ ल यसलाई सो लेट मी कपी दिस यो स्ट्यान्डर्ड हो बनाउनको लागि गर्न मन छ तपाईलाई कसैलाई प्र्याक्टिस गर्न मन छ भने त्यो गरेर देख्नुहुन्छ होइन मैले त यसरी पो कनेक्ट गरेको थिएँ काम गरिरहेको थियो त भन्ने कतिपयलाई लागेको होला यदि फिल्डमा काम गर्नुभएको छ भने गर्छ ल प्रब्लम छैन के हुन्छ भने यदि तपाईँले यही कलर कोड यो साइडमा राख्नुभयो र अर्को साइडमा पनि सेम राख्नुभयो त्यसलाई भन्छ स्ट्रेट थ्रु भन्छ ल स्ट्रेट थ्रु मिन्स बोथ अफ द इन्डमा सेम कलर कोड हुनु सेम के भन्छ सेम बेसिसको कलर कोड हुनुलाई तपाईँको स्ट्रेट थ्रु हुन्छ यही बेसिसमा गर्दा पनि काम चाहिँ गर्छ यो बाइट बिल्ड हामीले टेस्टिङ गरिवरी हेरेको बुझ्नुभयो नि गर्न चाहिँ गर्छ तर कतिपय डिभाइसले सपोर्ट गर्दैन कि पुरानो डिभाइसले होइन नयाँ डिभाइसले पनि कतिपय के गर्दैन स्ट्यान्डर्ड बेसमा काम गर्दैन सो त्यो कारण कहिलेकाहीँ पावर पुग्दैन के हुँदैन त्यो कारणले के गर्नुपर्छ स्ट्यान्डर्ड वाइड जाने भने चाहिँ यो कलर कोडहरू हो ल सुरुमा के गर्नु पर्यो यु हेभ टु किप द ग्रीन व्हाइट ग्रीन यो ओरेन्ज व्हाइट होला ओरेन्ज व्हाइट ब्लू ब्लू व्हाइट ओरेन्ज अनि ब्राउन व्हाइट अनि ब्राउन सो बोथ इनमा के गर्ने सेम राख्ने क्रसओभर केबलमा चाहिँ जस्ट केही गर्नु पर्दैन यो इनमा एउटै भइहाल्यो उतापट्टि चाहिँ तपाईँले यो दुईटा चेन्ज गर्नुपर्छ ल मेजर अब यसमा काम गरिरहेछ यो ब्राउनको मेजर काम भनेको पावर डिटेक्सन या पावर सप्लाईको काम हुन्छ होइन मेजरले सबैले डिटेक्ट त गर्छ तर त्यसको चाहिँ मेजर अलिकति पावरको लागि काम हुन्छ कतिपय प्लेसेसहरूमा तपाईँले नर्मली यो सिसी क्यामेराहरू कनेक्ट गरेको प्लेसमा जानुभयो भने के गरेको हुन्छ एसएमपिएस या समथिङ पावर एक्सटर्नल पावर प्रोभाइड गर्नेमा चाहिँ यो ब्राउन केबल सबै निकालेर एकतिर जोइन गरिरहेको हुन्छ ल पोजिटिभ र नेगेटिभ त्यो चाहिँ तपाईँको सिसी क्यामेरातिर गयो ल सिसिटिभीहरूतिर गयो त्यसरी एक्सटर्नली पावर प्रोभाइड गरिदिएको हुन्छ कतिपय प्लेसमा बट इट डजन्ट म्याटर भनेपछि यो के हुन्छ स्ट्रेट थ्रु भनेको चाहिँ बोथ इनमा सेम हुनुपर्छ सेम बनाउँदाखेरि यसरी पनि बनाउँ यो स्ट्यान्डर्ड फलो गरौँ किन भन्दाखेरि अब हामी रिस्क किन लिइरहने होइन भरे भएन भने फेरि किन तपाईँको डबल काम गरिरहने भन्ने कारणले चाहिँ यो गर्न सकिन्छ तपाईँहरूलाई कहिलेकाहीँ टेस्टिङ गर्न मन लाग्यो भने चाहिँ यु क्यान बाई द RJ45 अनि केबल किनेर ल्याउने बनाउने टिम्पिङहरू पाउँछ त्यो बनाउन सक्नुहुन्छ ल आफूले हेर्ने काम गर्छ कि गर्दैन कसरी गर्छ भन्ने कुरा आफूलाई कहिलेकाहीँ क्युरियोसिटी हुन्छ नि त बा यसरी मात्रै गर्छ कि अरू तरिकाले पनि गर्छ कि भन्दाखेरि चाहिँ त्यो टेस्ट चाहिँ गर्न सक्नुहुन्छ तर रियल टाइम सिनेरोमा इम्प्लिमेन्ट गरिदिँदाखेरि चाहिँ कुनै पनि कस्टमरलाई गरिदिँदाखेरि चाहिँ डोन्ट टेक एनी रिस्क भन्छु कि म चाहिँ भन्नु त दिपेन्द्र सर सो यो बेसिसमा चाहिँ भन्नु त व्हाइट ओरेन्जबाट सुरु गरेर जस्तो लाग्थ्यो व्हाइट ओरेन्ज र अथवा ओरेन्ज र ग्रीनमा तीन कलरहरू राख्दाखेरि पनि हुन्थ्यो हुन्छ ल हुन चाहिँ स्टार्टिङमा तपाईँको दुईबाट गर्दा हुन्छ तर सकेसम्म यो चाहिँ एक्चुअल स्ट्यान्डर्ड हो सो एक्चुअल स्ट्यान्डर्डलाई फलो गर्ने भन्ने कुरा मेरो टार्गेट छ गर्न मिल्छ मैले भने नि यसरी पनि गर्न मिल्छ स्ट्रेट केबलमा यो तरिकाले पनि गर्न मिल्छ तपाईँले भने जस्तो व्हाइट ओरिजिनबाट स्टार्ट गर्दा पनि हुन्छ प्रब्लम चाहिँ हुँदैन सकेसम्म चाहिँ एक्चुअल स्ट्यान्डर्डै फलो गर्ने अरू केही फरक पर्दैन गर्दाखेरि चाहिँ काम चाहिँ गर्छौँ कतिपय भेरी रियरली डिभाइसेसहरूले सपोर्ट गर्दैन कि नयाँ डिभाइसेसहरूले सो त्यो कारणले चाहिँ प्रोपरली गर्ने अब यो जुन आउँछ स्ट्रेट केबल भन्ने बित्तिकै तपाईँको कनेक्ट द डिफ्रेन्ट डिभाइसेस ल ओएसआई मोडल हामीले पढेको छैन ओएसआईको डिफ्रेन्ट लेयर भन्छ भन्न चाहिँ होइन तर मैले भने अहिले डिफ्रेन्ट डिभाइसेस ल डिफ्रेन्ट डिभाइसेस भनेको के हो स्विच टु तपाईँको पिसी होइन या तपाईँको स्विच टु राउटर या फायरवाल भनेको डिफ्रेन्ट डिभाइसेस के स्विचदेखि मात्रै होइन पिसी टु तपाईँको के भन्छ फायरवाल टु एनदर डिभाइसेस सो त्यसरी डिफ्रेन्ट डिभाइसेस के एउटै डिभाइस होइन त्यो कन्डिसनमा चाहिँ स्ट्रेट थ्रु केबल कनेक्ट गर्ने क्रसओभर भनेको चाहिँ सेम डिभाइसेस कनेक्ट गर्दाखेरि चाहिँ क्रसओभर केबल युज गर्नु भन्छ द्याट इज पिसी टु पिसी होइन स्विच टु स्विच राउटर टु राउटर सो यसरी सेम डिभाइस पिस तपाईँको कनेक्ट गर्दा चाहिँ के गर्ने क्रसओभर केबल युज गर्ने भनेर भन्छ ल यो चाहिँ तपाईँको अलिकति ओल्डर बेसिसमा अहिले के छ अहिले स्ट्यान्डर्ड दिएको भनेको स्ट्रेट थ्रु केबलले नै काम गर्छ ल गर्नको लागि चाहिँ यो बेसिसमा चाहिँ डिजाइन गरेको पाउँछ सो द्याट इज यो दुई किसिमको केबल भन्छ एउटा स्ट्रेट थ्रु केबल भन्छ अर्को क्रसओभर केबल भन्छ ल तपाईँहरूले बनाउँदाखेरि सो कसरी गर्ने त्यो डिपेन्ड गर्छ
पहिला सिनेरियो हेर्ने त्यसपछि बनाउने होला। यो भयो। अब कुरा आउँछ तपाईको यो केबल्सहरुको टाइप्सहरु बारेमा छ। क्याट 5 देखि नै सुरु गरौँ। क्याट 3 पनि छ, तर त्यसले भनेको क्याट 3 केबलहरु पनि छ न त। सिर्फ 10 Mbps मात्रै सपोर्ट गर्छ कि 10 मेगाबिट पर सेकेन्ड ओन्ली द्याट मच र त्यो भन्दा बढ्ता सपोर्ट गर्दैन। भनेपछि यसलाई हेर्दा पनि भयो, नहेर्दा पनि भयो। क्याट 5 आउँछ। क्याटेगोरी 5 ले यो केही पनि हैन। क्याटेगोरी 5 क्याटेगोरी 6 भनेको स्पिड बढाउँदै जान्छ, प्युरिटी चेन्ज गर्दै जान्छ, त्यही भएर यो केबल्सहरु आएको होला। अर्को कसै यसले सपोर्ट गर्छ 100 Mbps ल। त्यसपछि आउँछ तपाईको क्याट 5e भन्छ। क्याट 5e केबलले चाहिँ तपाईको 1000 Mbps सम्म सपोर्ट गर्छ। अर्को भनेको तपाईको म्याक्सिमम है, प्लेस के भन्छ इक्वल टु हैन, म्याक्सिमम होला यो। क्याट 6 केबल छ, यसले तपाईको 1000 प्लस। क्याट अहिले तपाईको 7 आइसक्यो। सो यिनीहरुले के गर्छ, यो भन्दा हायर स्पिडहरु सपोर्ट गर्छ। सो सर्भर बेसिसमा अब युजेस गर्ने भने चाहिँ एउटा नर्मल पीसीहरु कनेक्ट गर्नुपर्ने छ भने क्याट 5 केबल चलाउँदा पनि भयो, क्याट 5 केबल चलाउँदा पनि भयो। किनभने हाम्रो तपाईको पीसीहरुले जुन हाम्रो काम गर्छ नर्मली कति बेसिसमा गर्छ, अनि द्याट मच। कति हुन्छ जस्तै यसमा त अलिकति धेरै नै देखाउँछ, यसमा अलिकति स्ट्यान्डर्डले देखाउन। यसमा त देखाउँदैन होला, 100 Mbps मात्रै हुन्छ र यसमा हेर्दाखेरि यो चाहिँ एक्चुअल होला, यो चाहिँ भर्चुअल मेसिनको हो, बट स्टिल स्पिड कति छ 100 Mbps मात्रै सेट गरेको हुन्छ कि। यो त वायरलेसमा अलिक धेरै नै देखाउँछ र वायरलेसमा कि थोरै देखाउँछ, त्यो डिपेन्ड गर्छ केबलमा। 72 Mbps भएन हैन। सो भनेपछि के छ तपाईको नर्मल पीसी कनेक्ट गर्दा क्याट 5 चलाउँदा पनि भयो, क्याट 5e चलाउँदा पनि भयो भने अरु भनेको चाहिँ तपाईको सर्भर बेसिसमा युज गर्दाखेरि चाहिँ किनभने तपाईको त्यसमा चाहिँ अलिकति हाई स्पिड हुन्छ कि, त्यो कारणले क्याट 6 क्याट 7 तपाईले केबल्सहरु चलाउँदा हुन्छ ल। जस्तै के छ तपाईको क्याट 6 हरु भयो हैन, क्याट 7 केबलहरु, क्याट 8 केबलहरु स्ट्यान्डर्ड बढाउँदै छ। किनभने अहिले पनि ल्यापटपहरुमा पनि धेरै स्पिड सपोर्ट गर्ने आइसकेको छ ल, त्यो कारणले चाहिँ बढाउँदै छ। सो यसरी के हुन्छ तपाईको यो केबलहरु पाउँछ ल। क्याट 5 क्याट 6 क्याट 7 क्याट 8 अझै अरु यो बेसिसमा डेभलप गरिरहेछ के यसमा कतिसम्म सपोर्ट गर्न सक्छ। यो क्याटेगोरी 6A भनेको छ नि, यो चाहिँ के गरे ओन्ली एसटिपी हो ल। अरुमा के छ क्याटेगोरी 6 मा युटिपी र एसटिपी पाउँछ। यसमा के छ, यसमा तपाईको एसएफटिपी भन्छ, यो अलिकति बेटर होला। 10000 Mbps सम्म सपोर्ट गर्छ भनेको लगभग 10 GB सम्म सपोर्ट गर्न सक्छ ल यसले। ओके, सो हाई परफर्मेन्सको हो। सो केबल्स नर्मली सर्भरहरु अब एक्चुअल इम्प्लिमेन्टेसनको कुरा गर्दा यस अफ कोर्स यु क्यान कनेक्ट टु योर डिभाइसेस, नो इश्यू। डिभाइस कनेक्ट गर्दा पनि भयो, प्रब्लम भएन। तर जति अब जस्तै 10000 को केबल कनेक्ट गर्दैमा त्यति स्पिड आउने चाहिँ होइन फेरि, बुझ्नु भने त्यति स्पिड तपाईले रिसिभ चाहिँ गर्ने हैन। बोथ सबैतिर डिपेन्ड गर्छ ल। कति कुरामा डिपेन्ड गर्छ, यहाँ एउटा स्विच राख्नुहुन्छ तपाईले, पार्टिकुलर स्विच, त्यसपछि एउटा डिभाइस राख्नुहुन्छ and you are going to connect one of the cables. के मा डिपेन्ड गर्छ तपाईको, केबल्समा डिपेन्ड गरिहाल्यो, केबलले डिफाइन गर्छ, स्विचको पोर्टमा डिफाइन गर्छ, तपाईको एनआईसी मा पनि डिपेन्ड गर्छ ल। सो भनेपछि स्विचमा पनि डिपेन्ड हुन्छ स्पिड, केबलमा पनि डिपेन्ड हुन्छ, तपाईको एनआईसी मा पनि डिपेन्ड हुन्छ ल। एउटै मात्रै डिभाइसले तपाईको के मेरो 100 मैले त के भन्छ क्याट 6 केबल कनेक्ट गरेको छु भन्दैमा 1000 Mbps आउने होइन ल। भरे तपाईको स्विचले चाहिँ परफर्मेन्स 10 Mbps को मात्रै रहेछ, तपाईको डिभाइसको परफर्मेन्स 100 Mbps कसले काम गर्छ, अनि तपाईको केबल्सले चाहिँ 1000 Mbps कसले काम गर्ने भयो, 10 Mbps मा काम गर्छ। सो त्यही भएर कनेक्सन गर्दाखेरि यस अफ कोर्स हामीले अब होइन म केबलमा त कामै नगर्ने, म त नेटवर्क इन्जिनियर भनेर पनि भएन कि, त्यो डिभाइस कस्तो कनेक्ट गरेको छ त्यो पनि हामीले थाहा पाउनु पर्छ, बुझ्नु भयो नि। भनेपछि यो हरेक मिडियममा तपाईँ डिपेन्ड गर्छ। कनेक्ट गर्दाखेरि प्रोपरली कनेक्ट गरेन भने जति कुरा हामीले एचिभ गर्न खोजिरहेको थियो स्पेशली स्पिडमा, त्यसमा जहिले पनि तपाईको के हुन्छ त्यो स्पिड एचिभ गर्न सकिँदैन ल। ओके, सो द्याट इज द सिनेरियो। भनेपछि यो केबल्सहरु छ, यो तपाईको क्याटेगोरी हो, यसमा केही पनि छैन डिफरेन्स, जस्ट के छ तपाईको क्याटेगोरी कतिसम्म भन्ने कुरा आउँछ। र जुन एउटा यो भयो ब्यान्डविड्थको कुरा, स्पिडको कुराहरु भयो, यसले तपाईको डिस्टेन्स कतिसम्म लान सकिन्छ त हैन। मानौ कतिको डिस्टेन्स बीचमा चाहिँ यो केबलहरु क्रिएट गर्न सकिन्छ भनेको बाइ डिफल्ट इथरनेट केबलको स्पिड भनेको चाहिँ सिर्फ कति तपाईको 100 मिटर मात्रै हो ल।
नट स्पिड सरी डिस्टेन्स भनेको 100 मिटर मात्रै होला त्यो भन्दा बढ्दा तपाईको जाँदैन एक्चुअली 100 मिटर पनि हैन के भन्छ म्याक्सिमम 100 मिटर हो यो म्याक्सिमम हो म्याक्सिमम डिस्टेन्स हो 100 मिटर हो अब कतिजनाले अब यहाँ क्वेसन रेज गर्नुहुन्छ होला होइन मैले त आइपी क्यामेरा कनेक्ट गरेको छु त मेरो त 100 मिटर भन्दा बढ्दै छ त अनि फेरि साथसाथै तपाईँको अर्को कुरा नबिर्सौँ इन पोइन्टमा ल्याएर फेरि के गरेको हुनसक्छ पिओई कनेक्ट गरेको हुनसक्छ या एक्सटर्नल तपाईँको पावर धेरै हाई स्पिड सप्लाई गरेको हुनसक्छ पिओई इज नथिङ बट पिओई भनेको चाहिँ तपाईँको पावर ओभर इथरनेट भन्छ यसले अलिकति लङ्गर डिस्टेन्ससम्म केवल लान हेल्प गर्ने चाहिँ होइन खासमा यसको मेजर काम भनेको चाहिँ अर्कै छ तर के भइदिन्छ भने अलिकति तपाईँको सिग्नललाई अलिक मोर स्ट्रेन्थ गरेको कारणले चाहिँ अलिकति स्पिडसम्म चाहिँ अलिक धेरै सरी डिस्टेन्ससम्म चाहिँ तपाईँको डाटा फ्लो हुनसक्छ कि भन्ने चाहिँ होला तर म्याक्सिमम एउटा केबलको इथरनेट केबलको डिस्टेन्स भनेको चाहिँ 100 मिटर मात्रै हो बाइबिल्ट ओके पावर ओभर इथरनेट भन्छ यो स्विच नै होला हुन चाहिँ डिभाइस एउटा सेपरेट डिभाइस भन्दा पनि हुने चाहिँ स्विच नै होला पिओई स्विच भन्छ कि यसको तीनटा तपाईँको क्याटेगोराइजेसन छ फेरि पिओई एउटा भइहाल्यो पिओई प्लस अर्को छ युपिओई भन्ने छ ल तीनटा क्याटेगोराइजेसन छ पिओई स्विचेस भन्छ ल रिमेम्बर दिस यो कुराहरू जान्नुपर्छ ल तपाईँहरूले पिओई स्विच भन्छ जति पोर्टको पनि पाउँछ एक्स्ट्रा पनि पाउँछ होइन सिस्कोकै पनि पाउँछ अरू तपाईँको म्यानेजेबल पनि पाउँछ अनम्यानेजेबल पनि पाउँछ सो एभ्रिथिङ कति पोर्ट गरियो 8 पोर्टको के छ तपाईँको पिओई स्विच छ केमा विथ 2 गिगाबिट अपलिङ्क अपलिङ्क भनेको के हो अब यो पनि बुझ्नुपर्छ ल फेरि एउटा पोर्ट चाहिँ पिओई अरे दुईटा चाहिँ के छ अरे तपाईँको अपलिङ्क छ भन्दैछ ल 802.3 भन्छ नि यो तपाईँको IEEE स्ट्यान्डर्ड हो ल IEEE ले हरेकलाई 802 बाट स्ट्यान्डर्ड दिन्छ 802.3 इथरनेट हो द्याट इज अ स्ट्यान्डर्ड ल यो के छ इथरनेटको स्ट्यान्डर्ड भनेको 802.3 हुन्छ यो बेसिसमा उले स्ट्यान्डर्ड दिएको यो पढ्दाखेरि हुन्छ आर्टिकलहरू पाउँछ ल यसमा यो स्ट्यान्डर्डहरू बेसिसमा यो तपाईलाई मन लाग्यो भने के रहेछ त यसमा हैन यो एक्चुअली के हो त भनेर पढ्न मन लाग्यो भने यु क्यान डिटेली गो थ्रु दिस यसको बारेमा पढ्न सक्नुहुन्छ ल के डिफाइन गर्छ यसमा हैन भनेर यो चाहिँ नर्मली यदि कोही स्पेशली यता के भन्छ यो कम्युनिकेसन सेक्टरतिर या तपाईको आईटी फिल्डमा यदि कोही ब्याचलर डिग्री गर्नुहुँदैछ भने चाहिँ ब्याचलर डिग्री या मास्टर गर्नुहुँदैछ भने मेजरली यो पढ्दाखेरि चाहिँ अलिक धेरै नलेज हुन्छ ल तपाईहरुलाई किनभने यसमा चाहिँ डिटेली जानुपर्ने हुन्छ के रिगार्डिङ द स्ट्यान्डर्ड एन्ड अल नेटवर्किङलाई लिएर पढ्नु हुँदैछ भने अरुमा त्यस्तो धेरै आवश्यकता पर्दैन डिटेली जानु पर्दैन हामीले चाहिँ तर त्यो पढ्दाखेरि तपाईलाई एक्स्ट्रा नलेज हुन्छ सो यसरी के हुन्छ तपाईको यो डिभाइसेसहरु पाउँछ स्विचको यसमा म अलिकति गएँ यो केबलहरुको बारेमा भयो ल इथरनेट केबलको बारेमा सो एसटीपी युज गर्ने कि यूटीपी युज गर्ने कि त्यो तपाईमा डिपेन्ड गर्छ र तपाईको रिक्वायरमेन्टमा पनि डिपेन्ड गर्छ प्लस बजेटमा डिपेन्ड गर्छ कुनै कुनै कम्पनीको पोलिसीमा डिपेन्ड गर्छ कतिपयले भन्छ मेरो हेडक्वार्टरमा यो युज गरिरहेछ हैन ब्रान्चमा यो युज गर्नै पर्छ हैन मेरो नेटवर्क इन्जिनियरलाई सिर्फ यही टेक्नोलोजी मात्रै थाहा छ त्यो कारणले भनौं न मेरो नेटवर्क इन्जिनियरलाई चाहिँ यो एउटा पार्टिकुलर भेन्डरको डिभाइसलाई मात्रै चलाउन आउँछ म एक्स्ट्रा तपाईको एक्सपेन्स गर्न चाहदिन सो यो बरु यही डिभाइस लगाउने भन्ने कुरा पनि आउँछ रे सो त्यसरी पनि के गर्छ तपाईको डिभाइसहरु चुज गरेको पाउँछ सो यु क्यानट फोर्स एनीवन बट द थिङ इज दैट यु शुड नो एभ्रीथिङ दैट इज द मेजर कन्सर्न किनभने इम्प्लिमेन्टेसन गर्दाखेरि तपाईले भनेर मात्रै हुँदैन हुन चाहिँ हैन तर पनि बुझ्नु त पर्यो नि त आफूले त जान्नु पर्यो सो त्यो कारणले चाहिँ के गर्ने यसमा तपाईको के हुन्छ मेजरली पीओई को कुरा गर्ने भने तीनटा हुन्छ पीओई प्लस यूपीओई भन्छ ल डिफरेन्स यसमा चाहिँ के भने यसमा चाहिँ फेरि पावरको डिफरेन्स हो ल पीओई मा भनेको तपाईको 15 वाट को दिन्छ ल यसमा यूपीओई मा भनेको 30 वाट सरी पीओई प्लस मा 30 वाट यूपीओई मा भनेको तपाईको 60 वाट तपाईको के गर्छ यसले आउटपुट दिन सक्छ टु एन इन्टरफेस हो के एउटा कुनै पनि केबललाई यतिसम्म म्याक्सिमम है फेरि यो पनि मिनिमम इक्वल्स टु हैन ल म्याक्सिमम यति एक्चुअली यति हुँदैन 15 वाट को तपाईको लगभग 12.5 समथिङ चलाउन पाउँछ हामीले लगभग त्यति चलाउन पाउँछ यो 30 वाट को समथिङ 25 समथिङ एभरेजमा भन्नु पर्दाखेरि त्यति वाटसम्म चाहिँ एक्चुअल चलाउन पाउँछ 30 भने पनि सो त्यसरी पाउँछ ल
यो चाहिँ तपाईको डेडिकेटेड स्विचमै लेखेको हुन्छ ल। सो कस्तो स्विच किन्नु हुँदैछ, PoE प्लस किन्नु हुँदैछ नि, त्यतिसम्म पाउनुहुन्छ। यहाँ म सो गर्छु र तपाईलाई। हरेक स्विचहरु PoE हुँदैन, PoE भएको स्विचमा पनि त्यो 3टा एक्सटेन्डालिटी हुन्छ। सो त्यो बेसिसमा कुन चलाउन मन लाग्छ त्यो तपाईले चलाउने रिक्वायरमेन्ट के छ कि एक किसिमले। नर्मली यो कतिखेर चाहिन्छ PoE डिभाइस त्यसो भए भन्दाखेरि कहिलेकाहीँ के हुन्छ भने यो केबल भयो, कहिलेकाहीँ तपाईको के हुन्छ सीसी क्यामेराहरु हुन्छ हैन, या सीसीटीभीहरु हुन्छ भनौं न एक किसिमले हैन, सीसी क्यामेराहरु हुन्छ, कहिलेकाहीँ तपाईको आईपी फोनहरु हुन्छ के, आईपी फोनहरु हुन्छ, या कहिलेकाहीँ एसएस पोइन्टहरु हुन्छ तपाईसँग हैन। सो यस्ता डिभाइसेसहरुलाई चाहिँ तपाईले पावर दिनुपर्ने हुन्छ के। एक्सटर्नल एडाप्टर राखेर पावर दिने हेतु भने ठीक छ। अब फिट गरेकोलाई कहाँनेरि तपाईको वालमा फिट गरिरा हुन्छ, सिलिङमा फिट गरिरा हुन्छ, त्यहाँ लगेर तपाईको एट द सेम मोमेन्टमा तपाईको पावर के भन्छ कनेक्ट गर्ने पावर पोर्टहरु पनि नहोला हैन। त्यस्तो सिनेरियोमा चाहिँ के हुन्छ, इट इज बेटर। अनि एउटा अलिकति के भन्छ कनेक्ट त गरिन्छ हैन, अलिकति अब बिटिनेसको कुरा गर्दाखेरि पनि अलिकति राम्रो देखिँदैन नि त। सो त्यो कारणले चाहिँ के हुन्छ भने इट इज बेटर टु गो विथ द PoE स्विचेस ल। केमा जाँदाखेरि राम्रो हो तपाईको, जाँदाखेरि चाहिँ PoE स्विचेसहरु किन्ने। सो त्यसमा के हुन्छ नि जुन PoE पोर्टहरु हुन्छ त्यसको थ्रुबाट तपाईले कनेक्ट गर्न सक्नुहुन्छ ल। यसले चाहिँ के गर्यो, डाटा ट्रान्सफर त भकै छ, त्यो प्रब्लम भएन, साथसाथै के पनि गर्छ तपाईको पावर पनि प्रोवाइड गरिदिन्छ के। सो इट क्यान रन ल। आईपी फोनहरु हुन्छ नर्मली हैन, एसएस पोइन्टहरु हुन्छ। सो यसरी हामीले के गर्न सकिन्छ, कनेक्ट गर्न सकिन्छ ल। या एनी डिभाइसेस which work on the network, जसलाई डाटा ट्रान्सफर पनि चाहिएको छ प्लस along with the power, so you can provide it. डिपेन्ड गर्छ त्यसले कति डिटेक्ट गर्छ भन्ने कुराहरु आउँछ न। लगभग यहाँ हेर्न सकिन्छ, म देखाउँछु तपाईलाई अनि अलिकति क्लियरली हुन्छ होला यसमा जाम। यहाँनेरि एउटा 3टा स्विचहरु पिकअप गर्छु। एउटा 2960 सिरिजको मैले पिकअप गरे, अप्सनमा जाने, प्रिफरेन्समा जाने, डिभाइसको मोडल हेर्न मन लाग्यो भने सो डिभाइस नेम, सो डिभाइस मोडल, यो सबै हेर्न सक्नुहुन्छ ल के हो भनेर। हटाउन पनि सकिन्छ, साउन्डहरु प्ले गर्ने, यो अलिकति के भन्छ पोर्टहरु देखाओस्, यो सबै यहाँ छ के। यो मैले 3टा म क्रिएट गर्ने 2960 सिरिजको 24TT भनेको मैले 24 वटा पोर्टको स्विच पिकअप गरे ल, इथरनेट स्विच। एउटा यो स्विच पिकअप गर्छु, अर्को यो पिकअप गर्छु ल मैले। यति मैले 3टा स्विचहरु पिकअप गरे। यो 3टा डिफरेन्ट के छ सिरिजको छ ल। यसमा मेजर कन्सर्न भनेको हामी पावरको कुरा गर्दै छौं। सो मैले पावर रिसिभ गर्ने, पावर लिने डिभाइसेसहरुलाई पिकअप गरे। मैले पिकअप गरेकालाई तपाईको आईपी फोनलाई पिकअप गरे ल। अर्को पिकअप गर्छु मसँग एक दुईवटा WLC पनि छ। यहाँ कहाँ छ WLC, वेयर इज दैट, नट WLC, एसएस पोइन्ट पनि छ। सो एक दुईवटा एसएस पोइन्ट पनि मैले पिकअप गरे ल। यिनीहरुमा तपाईसँग दुईटै अप्सन हुन्छ के यस्तो डिभाइसेसहरुमा। नर्मली अब एसएस पोइन्ट पनि त तपाईको सिलिङहरुमा हैन फिट गरिरा हुन्छ नि त। एउटा पावर लाइन प्रोवाइड गर्ने, ठीक छ नि, पावर लगेर प्रोवाइड गर्ने। अर्को यहाँनेर अलिकति देख्नुहुन्छ नि दुईटा पोर्ट हुन्छ यसको फेरि। यो आरएस होइन, यो तपाईको हामी हेर्दैनौ, यो भनेको यो म्यानेजको लागि हो। यहाँ दुईटा पोर्ट छ, एउटा स्विच एउटा पीसी भनेर लेखेको छ ल यसमा। PC that means it can connect to the PC, switch that means it should connect to the switch side. यो भयो डाटा ट्रान्समिसनको। म एक्सटर्नल पावर दिन्छु नि, ठीक छ, फाइन हैन, पावर दिन पनि पाइयो पाउन त। तर एसएस पोइन्टमा पनि सेम कुरा हो, यो हैन, यो एसएस पोइन्ट हैन ल, यो मिस्टेक। यसमा बाइ बिल्ट इन यसमा पावर लागेको देखाउँछ। अर्को म पिकअप गर्छु, कुन पिकअप गरौँ भन्दाखेरि यो LFPT भन्ने पिकअप गर्छु ल। यो लाइट वेट एसएस पोइन्ट, यसमा चाहिँ पावर दिन मिल्छ हामीले, यसमा चाहिँ दिन मिल्छ ल। यो चाहिँ पिकअप गरे मैले। यो तपाईको नर्मल स्विच हो। यो स्विचमा गरे हेर्छु म, यसमा मेन्सन गरेको छ सिस्को स्विचहरुलाई सिस्को क्याटलिस्ट भन्छ। 2960 सिरिजको स्विचहरु छ। यसमा काई PoE केही लेखेको छैन, काई लेखेको छ के पनि लेखेको छैन। पोर्टहरु छ, यो दुईटा पोर्ट फाल्टु रहेछ हैन, यो के को लागि हो पनि थाहा भएन हैन। अनि यहाँ अरु पोर्टहरु रहेछ, अनि यो के हो यो पनि थाहा भएन हैन। यसरी तपाईको कनेक्ट गरेको रहेछ कि। दैट मीन्स हामी यो बिस्तारै पढ्छौं, यसलाई भन्छ मोड, यो अपलिंक भन्छ। यसको बारेमा पढ्न बाँकी छ ल, टपिक आएपछि भन्छु म। सो यसमा छ क्याटलिस्ट 2960 सिरिजको मैले स्विच पिकअप गरे। ट्राई टु नो द सिरिज अल्सो।
यो सिरिज तपाईले जान्नु पर्ने हुन्छ ल कुनै पनि नयाँ डिभाइस पाइसकेपछि डिभाइस कन्फिगर गर्न थाल्ने हैन सबसे सुरुमा त्यो डिभाइसको डाटा सिट पाउँछ ल डाटा सिट मिन्स फुल पीडीएफ पाउँछ जस्तै मैले सिस्को यो त 2960 सिरिजको मैले हेरे एक्स को डाटा सिट यो पाउँछ हो यो हेर्ने हो ल सबसे सुरुमा जसले पनि बुझ्नु जोसुकै होस् यदि डिभाइसको बारेमा पर्फेक्टली थाहा छ नो नीड टु वरी इफ यु डोन्ट नो देन फर्स्ट अफ अल ट्राई टु नो द मोडल्स किनभने कतिपय केसेसमा के हुन्छ नि म कुन मोडल को डिभाइस या म कुन सिरिजको डिभाइस चलाइरहेको छु भन्ने कुरै थाहा हुँदैन कि स्विच चलाए मात्रै भनेर हुँदैन कुन सिरिज चलाइरहेको छु त्यो कुरा पनि तपाईँले जान्नुपर्ने हुन्छ कुन मोडलको मैले स्विचलाई मैले युटिलाइज गरेँ के भन्छ लाइक कन्फिगर गरिरहेको छु किन भन्दाखेरि त्यो तपाईले ह्याबिट बसाउनु भयो कि ओके म यो स्विचमा काम गरिरहेको छु भन्ने ह्याबिट राख्नु भयो भने चाहिँ पछि गएर तपाईलाई के फाइदा हुन्छ भने जब तपाईँ रियल इन्भाइरोमेन्टमा जानुहुन्छ एट द्याट पोइन्ट यु क्यान क्लियरली से द्याट ओके आई वान्ट टु रिफर दिस स्विच बिकज अफ दिस रिजन बिकज इट्स सपोर्ट लाइक दिस और यसमा यो फिचर छ है त्यो कारण यो सिरिजको स्विच चलाउनु भन्ने डाइरेक्टली भन्न सक्नुहुन्छ कि स्विचमा पनि भेरियस क्याटेगोरीहरू हुन्छ कि 2960 सिरिजको स्विच बेग्लै सिरिज हो 35 को बेग्लै सिरिज हो 3650 को बेग्लै सिरिज हो सो त्यसमा बेग्ला बेग्लै तपाईको के छ केही फंक्सन्सहरु बेग्लै छ के त्यो कारणले त्यो तपाईले ह्याबिट राख्नु भयो भने चाहिँ ओके यो टेक्नोलोजी सपोर्ट गर्छ नि भन्दाखेरि चाहिँ तपाईलाई सजिलो हुन्छ या थाहा नै भएन भने पनि सबसे सुरुमा के हेर्ने भने त्यसको पार्टिकुलर के हेर्ने तपाईको डाटा सिट हेर्ने सो यो डाटा सिट हेरेपछि तपाईलाई कम्प्लिटली थाहा हुन्छ यहाँ भन्दैछ कति पोर्टको स्विच पाउँछ र फिक्स्ड 1 गिगाबिट इथरनेट स्मल फर्म फ्याक्टर प्लगेबल अपलिंक भन्दैछ यो एसएफई भनेको के हो यो फाइबर पोर्ट हो के हो यहाँ देखाइरहेको छ यो फाइबर पोर्ट बुझ्नु नि अपलिंकको मिनिङ अहिलेसम्म म भन्छु के हुन्छ यो तपाईको के हुन्छ यसरी तपाईको कम्प्लिटली लेखेको हुन्छ यसमा भन्दैछ दुईटा 10 के छ रे 10 जीबी को तपाईको एसएफई पोर्ट रहेछ यसमा यहाँ स्विचहरु छ यसमा चारटा पोर्ट छ यसमा दुईटै मात्र पोर्टहरु छ ओके सो यो कुराहरु हामीले जान्नु पर्ने हुन्छ कति वाटसम्म दिदो रहेछ यसले थ्रुपुट तपाईको समथिङ PoE प्लस सपोर्ट गर्छ अरे कतिवटा 740 वाटसम्म यसले दिन सक्छ ल सो यसरी तपाईले बुझ्नु पर्ने हुन्छ एन्ड व्हाट डु यु मिन बाइ लेन बेस सेकेन्ड यो त तपाईको अब प्रोटोकलहरुको कुराहरु आयो यो अलिकति नबुझे पनि कमन लाइन सपोर्ट गर्छ भन्दैछ यसमा र SNMP हरु सपोर्ट गर्छ भन्दैछ अनि यो लेयर 3 अब OSPF हरु समथिङ लाइक दैट ओके सो यसरी लेखिरहेको छ कि सो यति हामीले के गर्नु पर्ने हुन्छ यो कुराहरु बुझ्नु पर्ने हुन्छ सो इट इज बेटर फर्स्ट अफ अल ट्राई टु नो द सिरिज 2960 सिरिज मै यहाँ थुप्रै छ फेरि यहाँ कति पोर्ट सम्मको वाट कति दिने 12 वाटमा कति दिने लाइक दिस सो त्यही भएर डाटा सिट हेर्ने ह्याबिट बसाउनु पर्छ ल हामीले त्यो भयो डाटा सिटको कुरा अब यसमा लेखिरहेछ 2960 सिरिजको कुरा लेख्न त म यसलाई कनेक्ट गर्छु ल सो कनेक्ट गर्नको लागि के गरौँ त त्यसलाई यो त डिफरेन्ट डिभाइस सो यो भनेको अटोमेटिक अब सुरुमा हामीलाई थाहा हुँदैन नि त कतिपय केसेसहरुमा एज अ बिगिनर सो एट दैट पोइन्ट यु क्यान जस्ट युज दिस केबल एन्ड कनेक्ट इट यसले डाइरेक्टली कनेक्ट गर्छ केही पनि फरक पर्दैन तर थाहा छ भने चाहिँ के गर्ने यो अब डिफरेन्ट डिभाइसमा स्ट्रेट थ्रु केबल चलाउने हो नि त हैन सो अलिकति याद पनि गरौँ स्ट्रेट थ्रु कुनमा यसको गिगापोर्ट यसको कतिमा जुनै कनेक्ट गर्दा पनि अप्सन छ नि हैन यति धेरै कनेक्टेड केमा स्विचतिर कनेक्ट गर्ने हो पीसी हैन कनेक्टेड सो मैले तीनटा डिफरेन्ट स्विच लेखेको छु यसमा हामीले तीनटा 3 वेजबाट डिफरेन्टली पढ्न पाउँछ ल लेट मी गो ओभर हियर यहाँ हेर्नु न यो स्विचमा हेर्छ भने पोर्ट बलेन ल पोर्ट अफ भएन भने अफ भएन कनेक्सन छ CLI मा जाने कमान्ड लाइनमा जाने म यहाँ हेर्छु इनेबल गर्नुपर्छ यो हामीले चलाउनले जानिसकेको छैन बिस्तारै जान्दछु सो इन्टरफेस स्टेटस गरेर हेर्छु ल म के स्टेटस रहेछ भनेर हेरेँ यहाँ मलाई भनिरहेछ यहाँ डाउनलोड गए कहाँ भन्यो भने सबै नट कनेक्टेड भनेर भन्यो कि अब देखिरहेको छु एफ0 स्ल्याश भन्दा कनेक्टेड छ मेरो डिभाइसमा तर यसले के भन्दैछ एफ0 स्ल्याश भन पनि नट कनेक्टेड भनेर भन्दैछ कति बेस्ट 10 by 100 बेस्ट एक्स हुन्छ यो बेस्ट भनेको पनि के हो फेरि यो पनि बुझ्नुपर्छ ल तपाईले डुप्लेक्स के हो अटो छ अरे स्पिड के छ अटो
नेगोसिएट भिलेन छ यसमा नट कनेक्ट भनेर भन्दैछ किनभने लिङ्कै अफ भएन कि अब डिभाइस नै तपाईँको अफ नभइसकेपछि कसरी कम्युनिकेसन गर्छ त त्यो फिजिकली उसले हामीले हेरे जस्तो होइन कनेक्सन छ मैले देखिरहेको छु भने त हुँदैन उसले त डिटेक्ट गर्नु पर्यो सो इट क्यानट एबल टु मेक द कम्युनिकेसन के एड्रेस दिँदैमा तपाईँले प्याकेट पठाउँदैमा कम्युनिकेसन हुने होइन ल कुनै पनि डिभाइस कनेक्ट भइसकेपछि त्यसमा इन्टरनल प्रोसेस हुन्छ कि एभ्री टाइम त्यो प्रोसेसहरू हामी पढ्छौँ उसले डिटेक्ट गर्छ कि ओके आइदर द डिभाइस इज कनेक्टेड अर नट त्यो लेयर टुमै उसले डिटेक्ट गर्ने क्यापेसिटी हुन्छ कि त्यही भएर थाहा हुन्छ स्विचलाई कि ओके द डिभाइस इज कनेक्टेड अन दिस पोर्ट द डिभाइस इज नट कनेक्टेड अन दिस पोर्ट बट द इन डिभाइस मस्ट बी अफ अर द पार्टिकुलर इन्टरफेस मस्ट बी अफ हुनु पऱ्यो कि न त थाहा हुँदैन फेरि भनेपछि तपाईँको के छ यसमा यो डिभाइसहरू अहिले अफ भएन इफ यु प्रोभाइड एक्सटर्नल पावर देन इट विल बी अफ एक्सटर्नल पावर प्रोभाइड गर्नु भने अफ हुन्छ बट now it will detect अब यसले डिटेक्ट गर्छ कि ओके द पोर्ट इज कनेक्टेड डिटेक्ट चाहिँ गर्यो ठिक छ एक्सटर्नल पावर प्रोभाइड गर्नु पर्दछ भनेपछि दिस इज अ नोन पिओई स्विच यसमा पिओई छैन ठिक छ द सेकेन्ड स्विच भने मैले केही पनि गरिनँ पावर दिएको छैन होला एक्सटर्नली इफ यु सी देन यु क्यान सी देयर इज नो एनी एक्सटर्नल पावर बट यु क्यान सी ओभर हियर द पावर इज प्रोभाइडेड यहाँ गएर हेर्ने पहिला यो स्विच हो तपाईँको 3560 सिरिजको स्विच र भन्दैछ पिओई कति छ अरे 24 व्हाट डु मिन 24 द्याट मिन्स यसमा जम्मा 26 वटा पोर्ट चाहिँ हामी देख्न सक्छौँ क्लियरली 12 24 भइहाल्यो 25 26 वटा पोर्ट छ जसमा भन्दैछ 24 वटा पोर्ट चाहिँ के अरे यो पोर्टहरू ल 24 वटा पोर्ट चाहिँ के छ अरे पिओई पोर्टहरू छ ल त्यो भनेर भन्दैछ भनेपछि म इन्टरनल गएँ यहाँ पोर्टहरू अफ भएको देखायो होइन सुरुमा अब नो गर्ने एकछिन हेरेँ मैले इनेबल सो इन्टरफेसेस स्टेटस गर्छु कनेक्टेड भने देखायो मलाई होइन कनेक्टेड देखायो अर्को कुरा मेजर कन्सर्न भनेको त हामी त पिओई पढ्दैछ नि त होइन सो लेट अस चेक इट आउट ओके सो पावर इनलाइन गर्ने ल यसले के देखाउँछ भन्दाखेरि कसले पावर लियो लिएन के छ कस्तो छ यहाँ देखाउँछ ल तपाईँको एभाइलेबल पावर कति 370 वाट रिमेनिङ कति छ 355 युज कति भयो 15 वाट ल यति युज भएछ कसले युज गर्यो कसले पावर दिन सक्छ कसले पावर दिन सक्छ तपाईँको F0/1 देखि F0/24 सम्म दिन सक्छ दिस इज जस्ट अ इन्टरफेस नेम हो के द इन्टरफेस नेम मे भेराइ यो डिफ्रेन्ट हुन सक्छ इन्टरफेस नेम हो र यहाँ भनिरहेछ कि ओके अन छ के छ अपरेसन के छ अफ छ सबै अरु के छ यो अन छ यसले युज गरेछ 10 वाट युज गरेछ कसले आइपी फोनले यो 7960 सिरिजको रहेछ हैन यसले 10 वाट युज गरेछ र यो तपाईको एपी हामीले कनेक्ट गरेको थियो यो वायरलेस एपी हो ल एसएस पोइन्ट हो र यसले चाहिँ तपाईको युज गरेछ 5.0 वाट युज गरेछ ल र यसमा भनिरहेछ तपाईको 15.4 म्याक्सिमम ल सरी यो 15 वाट मैले लेखे हैन 15.4 म्याक्सिमम होला यो डिस्टेन्स उतो र 2.5 समथिङ कति मात्र दिन्छ अहिले भएन हैन सो यसरी तपाईको यहाँ लेखेको हुन्छ नि अब यो लास्ट स्विचमा चाहिँ प्रोवाइड नगरेको होइन यसले गर्छ र यसमा अलिकति यो मोड्युल एप्लाई गर्नु चाहिँ अलिकति सिकाउँछ के यो मोड्युल एप्लाई गर्ने पहिला भनेर ल मोड्युल दिने अनि बल्ल गएर यो चाहिँ पावर दिएको के पहिला पावर दिएको अनि बल्ल गएर अफ हुन्छ नत्र अफै हुँदैन के स्विच बुटिङ हुँदैछ ल फर्स्टमा हाम्रो कम्प्युटर स्टार्ट हुन्छ नि सुरुमा रिस्टार्ट गर्यो या स्टार्टअप हुन्छ नि वार्म अप हुन्छ नि हो त्यस्तै होला यो पनि सो पावर and one more thing यो स्विच के थियो के लेखेको थियो यो स्विचमा POE लेखेको थियो ल यसमा गए म यसमा के लेखेको छ POE प्लस लेखेको छ ल आई थिंक तपाईहरुले देख्नुहुन्छ देख्नुहुन्न POE प्लस लेखेको छ ल यसमा यो भन्दा बढ्ता मैले उतो गर्न सकेन कि POE प्लस लेखिरहेको छ ल भनेपछि के हो त POE प्लस भनेको कमान्ड लाइनमा गए म हेर्छु यहाँनेरि कति छ 30 वाट 10 वाट 5 वाट युज गरिहाले कति 390 वाट छ नि हैन अहिले हो 390 वाट प्रोवाइड गर्दै रहेछ ठीक छ पावर के गरे मैले
पनि मैले सप्लाई गर्दै ल कति वाट 780 वाट त्यतिसम्म के भयो एक्सटेन्ड गर्न क्लियर सो अब युपिआई चाहिँ छ नि यसमा सो यसरी के पाउँछ भने यो स्विचहरू पाउँछ हैन सो त्यो स्विचहरू चाहिँ अब कतिखेरको कन्डिसनमा अब कति चाहिएको छ हैन कति पावर चाहिएको छ त्यो त थाहा हुन्छ नि त हामीलाई यति 80 वाट पावर चाहिरहेछ है भन्ने कुरा सो त्यो अनुसार हामीले चुज गर्ने हो के स्विचहरूलाई पिओई स्विच चुज गर्नु पर्यो पिओई प्लस गर्नु पर्यो सिस्को के गर्नुपर्छ भन्ने छैन पावर प्रोभाइड गर्न यु क्यान गेट अलर्ट्स अफ एक्सटर्नल स्विचहरू अरू भेन्डरको स्विचहरू पाउँछ म्यानेज गर्नु छैन तर सिप पावर मात्र प्रोभाइड गर्नु छ भने ठिक छ त्यो अरू भेन्डरको पनि पाउँछ जस्तै अघि मैले देखाएँ देयर आर द लट्स अफ डिभाइसेसहरू छ पिओई प्लस स्विचेसहरू छ त्यो पाउँछ जुनै चलाउँदा पनि हुन्छ ल म्यानेज पनि गर्नुपर्ने चाहिँ एट द पोइन्ट भने चाहिँ एउटा पार्टिकुलर भेन्डरको किन्ने होइन म्यानेजेबल किन्ने यो तपाईँको नर्मली यो क्यामेरा पिओई स्विच भन्छ पिओई प्लस होइन 9 to 24 पोर्टको के भन्छ मोकर लिङ्कहरू छ नर्मली लट्स अफ भेन्डर छ जुन अनम्यानेजेबल हो यो अनम्यानेजेबल स्विचहरू पाउँछ म्यानेजेबल पनि चाहिएको छ भने म्यानेजेबल किन्ने प्रब्लमै भएन त्यसमा कस्ट त्यसरी नै इन्क्रिज हुने होला तपाईँको अब जस्तै स्विचहरूको प्राइसहरू हेर्छौँ भने होइन सिस्कोको त महँगो नै पर्छ जस्तै सिस्कोको प्राइस हेर्नु पर्यो जस्तै तपाईँको सिस्कोको प्राइसहरू हेर्नु पर्यो जस्तै तपाईँको प्राइस लिस्टहरू हेर्नु पर्यो अलिकति एक्सपेन्सिभ त एक्सपेन्सिभ नै पर्छ जस्तै यसमा के छ यो एसजी भन्छ नर्मली यो एसजी भनेको चाहिँ यो अलिकति होम भन्दा पनि एउटा स्मल अफिस बेसिस चाहिँ डिजाइन गरेको स्विचहरू हो र यो मेजरली 99,000 समथिङ कति छ अब माइक्रोटिकको हेर्छौँ भने फेरि यही स्विच यस्तै स्विचहरू किन्नु पर्यो भने चाहिँ होइन तपाईँले के हुन्छ निकै नै लेस प्राइसमा तपाईँले किन्न सक्नुहुन्छ कि यही प्राइस यसैलाई तपाईँको के गर्नु पर्यो किन्नु पर्यो भने निकै नै लेस प्राइसमा चाहिँ तपाईँले किन्न सक्नुहुन्छ सो त्यही हो अब सिस्कोको प्राइसहरू अलिकति हायर नै हुन्छ हुन चाहिँ प्राइस कम्पेरिजन गर्ने भने होइन डाटा सिटहरू हेर्नु पर्यो बट स्टिल अरू भेन्डर किने पनि हुन्छ सिस्को किन्दाखेरि अब आफूले पढिरहेको टेक्नोलोजीमा त्यो राम्रो भन्ने कुरा मात्रै हो मेन्डेटरी छैन कि यही किन्नुपर्छ भन्ने यसमा कति छ तपाईँको $829 छ समथिङ होइन यति भयो सो यसमा कति छ 616 तपाईँको डलर भयो यो कति छ यो तपाईँको WS 2960 सिरिज कति छ 1044 भने चाहिँ 1 लाख प्लस तपाईँको पर्छ होइन सो यसरी तपाईँको यसमा 1500 छ तपाईँको 1,50,000 प्लस समथिङ कति सो एक्सपेन्सिभ हुन्छ हुन त होइन युज अब युज गर्दा राम्रो हो जस्तै 3850 सिरिजको कति छ तपाईँको 2 लाख सरी 22,260 छ लाइक दिस ल त्यो पनि कतिमा अरे 76% अफ समथिङ कति भन्दैछ यो अतिको प्राइसेसहरू लाइक द्याट यसरी चाहिँ अलिकति अब के भन्छ कस्ट हायर हुन्छ बट स्टिल अब त्यही स्विचलाई तपाईँको यता माइक्रोटिकको किन्नु पर्यो स्विच आउँछ ल त्यही प्राइसमा त्यही भएर चाहिँ माइक्रोटिक चलाएको तर टेक्नोलोजी वाइज होइन कस्ट वाइज एउटा टेक्नोलोजी वाइज चाहिँ अलिकति बेटर मान्छ सिस्कोको स्विचलाई सिस्कोको स्विच र डिभाइसेसहरूलाई ल मिनिङ यो होइन है मैले भन्नुको मिनिङ होइन त्यसलाई किन फेरि सिस्को पढेको त हामीले भन्ने कुरा होला क्वेसन यो होइन कि हो कि माइक्रोटिक चलाउँछ भने सिस्को किन पढेको भन्ने चाहिँ होइन किन भन्दाखेरि सिस्कोको जुन टेक्नोलोजी छ या तपाईँको जुन टेक्नोलोजी हामीले सिस्को कोर्सहरूमा पढ्छौँ त्यो चाहिँ अरू कोर्सहरूभन्दा एक्स्ट्रा धेरै पढ्छौँ र ओके भन्नुहोस् के क्वेसन छ भने पढ्छौँ र त्यसमा के हुन्छ भने सिस्को पढिसकेपछि म्यानेजेबल र नन म्यानेजेबलमा के फरक छ नन म्यानेजेबल भनेको केही चेन्जेस गर्न पाइएन म्यानेजेबल चेन्ज गर्न पाइयो केही कुराहरू गर्न पाइयो टेक्नोलोजी चलाउन पाइयो आफूले आफ्नो इम्प्लिमेन्टेसन अनुसार नन म्यानेजेबल भनेको ल्याउनै राख्ने चलाउने त्यो सक्यो म्यानेज चाहिँ के कुरामा म्यानेज गर्न मिल्छ म्यानेजेबलमा लट्स अफ हिज ल लट्स अफ यति मात्रै लिमिटेसन नै छैन तपाईँको you can separate the you can set the bandwidth you can set the traffic you can separate the traffic set गर्न पाइन्छ you can set the switch को security apply गर्न पाइन्छ तपाईको त्यो भयो बेसिक कुराहरू अर्को भन्छ तपाईको एउटा जुन एउटा स्विच को अब फंक्सन त हामीले पढेको छैन भिलेन बेसिस टेक्नोलोजीहरू हुन्छ तपाईको एसटीपी भन्छ तपाईको बीटीपी भन्छ तपाईको त्यसपछि गरे इथर च्यानलहरू जस्तै बन्डलिङ गर्नु पर्यो मल्टिपल लिंकहरुलाई बाइन्ड गरेर एउटै बनाउनु पर्यो लट्स अफ फिचर त्यो बेसिस चाहिँ हामीले इम्प्लिमेन्टेसन गर्न पाउँछौं अब भन्नु त निशान सर भयो ओके सो त्यो बेसिसमा चाहिँ के गर्न पाइन्छ इम्प्लिमेन्टेसन भनेपछि जस यसरी बुझौँ न नन म्यानेजेबल भनेको तपाईको कस्तो भने एउटा डिभाइस ल्याउनु भयो राख्नु भयो चलाउनु भएको छ काम गरिरहेछ तर हैन मलाई अलिकति मोडिफाई गर्नु पर्यो है समथिङ आई वान्ट एप्लाई समथिङ यु क्यान नट डु दैट
त्यो गर्न पाउने जस्ट डिभाइसले तपाईले इन्टरनल के चलिरहेछ के भइरहेछ कसरी रन भइरहेछ त्यो केही पनि देख्नुहुन्न के जस्तै अहिले मैले यहाँ पावर हेरेँ त्यो पनि देखिन चलाउन चाहिँ चलाइरहेछ कसले कति पावर ल्यायो के ल्यायो होइन म पावर अलिकति म्यानेज गर्नु पर्यो यु क्यानट म्यानेज एनिथिङ द्याट इज अनम्यानेजेबल म्यानेजेबलमा चाहिँ अब जस्तो मैले हेर्नु पर्यो मैले स्टेटस के रहेछ के कनेक्सन भइरहेछ कस्तो कम्युनिकेसन भइरहेछ कस्तो प्रोसेस चलिरहेछ यसमा इन्टरनली कतिको अब मानौ कहिले काहीँ प्रब्लम आइरहेको हुनसक्छ अहिले यहाँ 0/0 निकालिरहेछ रनिङमा त्यस्तै 10-15% लाइक द्याट त्यसरी सो हुन्छ भनेपछि के प्रोसेस भइरहेछ यु क्यानट सी एनिथिङ के गर्नै पाइएन त्यसलाई भन्छ अनम्यानेजेबल हामीले पढ्ने चाहिँ म्यानेजेबल नै पढ्छौँ तर त्यो कारणले चाहिँ डिफ्रेन्ट हुन्छ त्यही भएर म्यानेजेबल स्विचको प्राइस हायर भएर जान्छ ल धेरै नै सो यो भयो तपाईँको पिओई स्विचहरूको कुरा अब एक दुईवटा कुराहरू पऱ्यो यसमा यो त भयो डिभाइस अनि डिभाइससँग कनेक्सन गर्दा कनेक्सन गरिसके पछाडि त्यसमा अब इथरनेट सँगसँगै पार्टिकुलर स्विचको पोर्ट सँगसँगै एउटा डिस्टेन्सको कुरा गर्दैछौँ र हामीले पिओईको कुरा गऱ्यौँ एनी डाउट अन दिस कसैलाई केही सोध्नु छ यसमा केही सोध्नु छ बुझ्नु हुँदैछ टपिकहरू युजफुल हुँदैछ के सोध्नु छ भने सोधौँ ल सो द नेक्स्ट टपिक स्विच एन्ड हबको बारेमा पढौँ आज अनि टाइम लाग्छ है टपिकहरू सक्न बिस्तारै जान्छौँ हामी स्विचको बारेमा पढ्छौँ हब एन्ड स्विच आर नट सेम स्विच र हब भनेको एउटै डिभाइस होइन सुरुमा हब थियो त्यस पछाडि स्विच आयो त्यसैलाई एक्सटेन्ड गरेर एउटा एडभान्स लेभलमा बनाएको एउटा डिजाइन गरेको डिभाइस त हो हुन त होइन तर वी क्यानट से कि ओके द स्विच इज हब अर हब इज स्विच वी क्यानट से लाइक द्याट त्यो भन्न मिल्दैन हामीसँग अब अहिले हेर्ने भने दुईटै डिभाइस त पाइयो होइन के छ भन्दाखेरि बोथ डिभाइस इज युज टु कनेक्ट एज अ सेन्ट्रल डिभाइस हो जसले के गर्न हेल्प गर्छ तपाईँको मल्टिपल डिभाइसेसहरूलाई इन डिभाइस या राउटर स्विच या स्विच टु स्विच या फाइबरहरू त्यो कनेक्ट गर्नको लागि चाहिँ हेल्प गर्छ ल कसले तपाईँको स्विच र हबले दुईटैको काम चाहिँ एउटै एज अ सेन्ट्रल पोइन्टमा बसेर कुनै पनि एउटा स्पेसली इथरनेट पनि हुनसक्छ फाइबर पनि हुनसक्छ त्यस्ता डिभाइसेसहरूलाई कनेक्ट गर्नु काम चाहिँ के हुन्छ स्विच र हबको हुन्छ तर डिफरेन्स के छ भन्दाखेरि yes of course you can connect the devices no issue pc मात्रै होइन ल हरेक टाइम pc राख्ने बित्तिकै ओके कम्प्युटर मात्रै कनेक्ट गर्न मिल्ने होइन यहाँबाट राउटर पनि त राख्न सक्नुहुन्छ यहाँबाट सर्भर राख्न सक्नुहुन्छ त्यो आफ्नो चोइस हो ल त्यो जस्तो रिक्वायरमेन्ट छ त्यो अनुसार हामी राख्छौँ नि त सो जस्ट अहिले चाहिँ यसो डिनोट मात्रै गरेको मात्रै होला यसमा सो तपाईँले कनेक्ट गर्न सक्नुहुन्छ त्यसमा केही क्वेसन नै छैन कि यु क्यान कनेक्ट इट रिक्वायरमेन्ट अनुसार डिभाइस किनेर ल्याउनुहुन्छ कनेक्ट गर्नुहुन्छ The major difference between hub and switch is that hub र switch को एउटा major difference भनेको चाहिँ के भने number of interface मा के हुन्छ difference हुन्छ hub को अब 2 port 4 port 6 port 8 port interface त्यसरी पाउँछ hub हैन अर्को switch को भनेको तपाईको के भन्छ लाइक switch को भनेको धेरै हुन्छ 8 port 16 port 24 port 48 port अनि stack भन्छ स्ट्याक भनेको चाहिँ स्विचलाई पनि मल्टिपल स्विचहरूलाई कम्बाइन गरेर एउटै जस्तो काम गराउनु के बुझ्नुभयो नि स्ट्याकिङ भन्छ ल मल्टिपल स्विचलाई कम्बाइन गरेर एउटै बनाउन मिल्छ त्यो हरेक स्विचमा हुँदैन स्ट्याकिङ तपाईँको के हुनुपर्छ फिचर हुनुपर्छ अनि मात्रै गर्न पाइन्छ फेरि होइन अब सबै स्विच ल्याउने म जोडे एउटै भयो त हुँदैन ल फेरि के हुनुपर्छ त्यो फिचर हुनुपर्छ स्विचमा त्यही भएर मैले डाटा सिट हेर्ने भनेको ल डाटा सिटमा क्लियरली लेखेको हुन्छ कि ओके क्यान यु कनेक्ट द मल्टिपल स्विच अर नट can you do the stacking or not भन्न चाहिँ stacking भन्छ stack भनेको चाहिँ एग्रिगेट गर्नु के एग्रिगेट भनेको नि बुझिँदैन भने धेरै स्विचलाई कम्बाइन गरेर एउटा बनाउनु एउटै जस्तो बनाउनु के फिजिकली 4-5 वटा स्विच छ लोजिकली एउटै छ भनेपछि एउटै स्विचबाट म्यानेज गर्न सक्यो त्यसलाई भन्छ स्ट्याकिङ भनेर भन्छौँ न हामी चाहिँ एग्रिगेसन भनेर भन्छौँ हैन त्यो बेसिसमा भन्छ तर यो हो कि फरक मैले अघि भनिहालेँ हरेक स्विचहरू स्ट्याक गर्न मिल्दैन स्ट्याकिङको फिचर हुनुपर्छ अनि मात्रै गर्न मिल्छ हैन म त स्ट्याक गर्ने भनेर त हुँदैन ल फिचर हुनु पर्यो त्यही भएर त्यो फिचर चाहिँ कहाँनिर चेक गर्ने भन्दा ट्राई टु चेक अन द डाटा सिटमा त क्लियरली मेन्सन गरेको हुन्छ स्ट्याकिङ गर्न मिल्छ मिल्दैन भनेर अनि बल्ल गएर हामीले गर्ने हो लाइक दिस
के छ फर्स्ट टु सेकेन्ड, सेकेन्ड टु थर्ड, थर्ड टु फोर्थ, फोर्थ टु 1 ए फेरि के छ थर्ड टु 1 ल फोर्थ टु 1 फेरि ब्याक गएको हुन्छ। सो यसरी के गरेको हुन्छ स्ट्याक गरेको हुन्छ ल। भनेपछि स्ट्याक गरिसके पछाडि म्याक्सिमम डाटा सेन्टरमा युज हुने स्विचहरुमा जस्तै डाटा सेन्टर लेभलको स्विचहरु हेर्नुहुन्छ भने त्यो सबै के गरेको हुन्छ स्ट्याक गरेको स्विचहरु पाउँछ ल हामीले, एग्रिगेट गरेको स्विचहरु पाउँछ डाटा सेन्टर स्विचेस। किन डाटा सेन्टर भन्नेबित्तिकै के हुन्छ तपाईको सर्भर्सहरु हेर्दा कति एउटा डिस्टेन्समा कति धेरै तपाईको डिभाइसेसहरु हुन्छ। सो त्यो बेसिसमा हेर्छौं भने चाहिँ के हुन्छ एग्रिगेटेड स्विचहरु धेरै पाउँछ ल हामी लाइक दिस y को रेशियो हैन y को छ सिस्को को हेर्दा पनि भयो यसरी पाउँछ र एग्रिगेटेड स्विचहरु पाउँछ के यो बेसिसमा। सिस्को के छ तपाईको 400G को तपाईको के छ स्विच छ कसको लागि डाटा सेन्टरको लागि यसरी पाउँछ यो बेसिसमा हुन्छ के बिकज देयर आर द लट्स अफ डिभाइस त्यही भएर यसरी तपाईको के भन्छ एग्रिगेट गरेर राखेको हुन्छ कि भनेको तपाईले धेरै इन्टरफेस चाहिन्छ कि 8 वटा इन्टरफेस 16 वटा इन्टरफेस 24 वटा इन्टरफेस हैन 48 वटा इन्टरफेसले मात्रै पुग्दैन तपाईलाई। सो स्ट्याकिङ गरेर चाहिँ यु क्यान एचिभ द मोर इन्टरफेस, यु क्यान एचिभ द 192 इन्टरफेस, 200 प्लस इन्टरफेसेस, 500 इन्टरफेसेस एन्ड प्लस मोर। त्यो चाहिँ तपाईले एचिभ गर्न सक्नुहुन्छ। त्यो फिचर चाहिँ स्विचमा हुन्छ हबमा हुँदैन किनभने हब भनेको म्यानेज गर्नै पाउँदैन के हामीले ल्याउनै चलाउने मात्रै हुन्छ। लङ्गै डिस्टेन्समा गर्ने हैन मैले भने नि तपाईको जस्तै अघि महेश मैले के भने तपाईको मैले भने केबल्सहरु जुन हाम्रो एज अ इथरनेट केबलहरु छ त्यसले 100 मिटर डिस्टेन्स सपोर्ट गर्छ भने त्यसमा पावर अलिकति एक्सटेन्ड गर्यो भने अलिकति लङ्गर डिस्टेन्समा जान्छ। फाइबर यस यु क्यान डु इट नो इश्यू फाइबर छ भने गर्न सकिन्छ। नर्मली स्ट्याक भन्नेबित्तिकै सँगै राखेर गरेको हुन्छ कि स्विचहरुले त्यस्तो धेरै लङ्गर डिस्टेन्समा राखेको हुँदैन भनेको मल्टिपल के भने स्ट्याक गर्नु भनेको त तपाईको कसरी बुझौं भन्दाखेरि तपाईले यहाँनिर एउटा फ्लोरमा मल्टिपल डिभाइसेसहरु चाहिएको छ तपाईको पुगेन अब इन्डिभिजुअल स्विच राख्न पनि पाइयो त्यो प्रब्लम छैन त इन्डिभिजुअल राख्दा इन्डिभिजुअली म्यानेज गर्नुपर्ने हुन्छ के। सो इफ यु वान्ट टु म्यानेज सेन्ट्रल हिसाबले एउटैबाट स्विचबाट म्यानेज गर्न मन छ सबैलाई भने चाहिँ स्ट्याक गरेर स्ट्याकको थ्रुबाट चाहिँ तपाईले गर्न सक्नुहुन्छ र डिभाइस पनि कनेक्ट गर्न पाइयो एक त के गर्यो सेन्ट्रल पनि म्यानेज गर्न सकिन्छ त्यो प्रब्लम छैन गर्दाखेरि इथरनेटको थ्रुबाट गरेन फाइबरको थ्रुबाट गर्न सकिन्छ गर्न चाहिँ पाउँछ नगर्न पाउने भन्ने कुरा हुँदैन। लङ्गेस्ट डिस्टेन्स चाहिँ हैन अलिकति सर्टेन डिस्टेन्ससम्म चाहिँ पाउँछ त्यति धेरै के भन्छ लङ्गर डिस्टेन्ससम्म चाहिँ पाउँदैन ल 300-400 मिटर अब एउटा रेन्जमा चाहिँ त्यति त्यो पनि लङ्गर डिस्टेन्स नै हो नि त। सो ओएलडी स्विचहरु युज गर्छ नर्मली कन्ट्रोलर बेसिसको स्विचहरु त्यसमा चाहिँ तपाईको अस्ति हामीले कुरा गर्यौ हैन 20 किलोमिटर समथिङ फाइबरहरु कनेक्ट गर्न मिल्ने त्यो हुन्छ। यो चाहिँ इन्टरनल हामी एउटा नेटवर्कको कुरा गर्दैछौँ अहिले चाहिँ इन्टरनल नेटवर्कमा चाहिँ यसरी गर्न चाहिँ मिल्छ नगर्ने हैन। यो भयो हब र स्विचको कुराहरु छ ल यसमा। अब तपाईको फ्लोर वाइजमा भन्नाले कस्तो तपाईको फ्लोर वाइज भनेको तपाईको मल्टिपल फ्लोरहरुको केसमा यस्तो हो कि नर्मली स्ट्याक गर्ने भनेको तपाईको कम्पनी बेसिसमा गर्दा पनि डाटा सेन्टरहरुले धेरै गर्छ कि म्याक्सिमम डाटा सेन्टरमा युज हुन्छ बिकज दे हैव द हाई एन्ड डिभाइसेस एक त हाई एन्ड डिभाइसेसहरु हुन्छ थ्रुपुट राम्रो हुन्छ धेरै थ्रुपुट पाउँछ हामीले हैन भनेको धेरै ब्यान्डविड्थ हामीले एचिभ गर्न मिल्छ एउटा त्यो फिचर हो हैन स्ट्याक गर्नुको रिजन। अर्को भनेको एक किसिमको रिडन्डेन्सी पनि प्लस तपाईको थपिन्छ। अर्को भनेको तपाईको के भन्छ मल्टिपल डिभाइसेसहरुलाई एट द सेम लोकेसन कनेक्ट गर्न पनि हो। सो त्यो कारणले चाहिँ स्ट्याकिङ गर्न मिल्छ हैन। अब फ्लोर वाइज भन्नाले तपाईको यहाँ एउटा स्विच राखेको छ यहाँ अर्को स्विच राखेको छ भने स्ट्याकिङको नर्मली केबल्सहरु तपाईको लङ्गर डिस्टेन्सको हुन पनि हुँदैन एक त हैन जुन तपाईको स्ट्याक गरेको हुन्छ स्विचहरुमा त्यो तपाईको लङ्गर डिस्टेन्सको हुन पनि हुँदैन एक त यस्तो हुन्छ जुन मैले देखाएँ। सो त्यो कारणले गर्न चाहिँ अलिकति मिल्दैन हैन। सो द जुन स्ट्याकेबल तपाईको के छ इन्टरफेसेसहरु हुन्छ जस्तै स्ट्याक तपाईको के छ इन्टरफेसेसहरु हुन्छ मोड्युलहरु हुन्छ भनौं न एक किसिमको यो भयो हैन यो सिस्कोको। सो स्ट्याकेबल तपाईको यो पाउँछ यो एड गरिसकेपछि यसको केबल्स पाउँछ कनेक्टर पाउँछ त्यो लङ्गर डिस्टेन्सको हुन पनि हुँदैन एक त हैन कनेक्ट चाहिँ गर्न पाउँछ। जस्तै त्यतिखेरको कन्डिसनमा तपाईले अलिकति बन्डल गर्न सक्नुहुन्छ किनभने यो कन्डिसनमा मेजरली यदि तपाईलाई स्पिडहरुको धेरै चान्सेसहरु हुन्छ
भनेको तपाईसँग लेस डिभाइस छ भने किन उतो गर्ने स्ट्याकेबल गर्ने भन्ने कुरा आउँछ कि नर्मली यो स्ट्याकको जुन मोड्युल छ नि यसको पनि प्राइस फेरि महँगो पर्छ ल एक्स्ट्रा तपाईको के भन्छ मोड्युल हो यो बुझ्नु नि के हो यो एक्स्ट्रा मोड्युल हो ल एक्स्ट्रा प्राइस पे गर्नुपर्छ त्यो त्यतिकै हुँदैन बाइब्युट छ भने झनै एक्सपेन्सिभ पर्छ ल स्विच तपाईको सिस्कोको हेर्दाखेरि पनि भयो तपाईको सो कस्टको हिसाबले अलिकति धेरै महँगो पनि पर्छ यो पैसा तपाईको $816 छ एक्स्ट्रा किन्नुपर्छ यो तपाईको भनेपछि कसले तपाईको एड गर्छ त कस्टमर वाइजमा हेर्यो भने एउटा स्मल कम्पनीको बेसिसमा गर्नु पर्दैन ल कसले सोध्नु मलाई के भन्छ महेश सरले नर्मली डाटा सेन्टरहरूले गर्छ मेजर युज गर्ने भनेको डाटा सेन्टरले गर्न मिल्दैन हैन गर्न मिल्छ $220 छ ल यसमा यो कति तपाईको छ यसमा यो स्वपेबल भनेको चेन्ज गर्न मिल्ने भन्दैछ कतिसम्मको यसले दिन्छ 80 Gbps सम्मको दिन्छ अरे ल बाइ डिरेक्सन भनेको बोथ डिरेक्सनमा गर्न मिल्छ यसरी छ भन्छ मोड्युललाई महँगो पनि पर्छ एक त कस्ट त्यतिकै गरिँदैन सो त्यो टाइममा चाहिँ तपाईले बन्डलहरु गर्न सक्नुहुन्छ बरु इथर च्यानल भन्छ त्यो गर्न मिल्छ त्यो गरेको बेटर मान्छ के फ्लो राइट छ भने चाहिँ भनेको कम्पनी बेसिसमा चाहिँ बरु इथर च्यानलहरु गर्दा राम्रो हो स्ट्याकेबल गर्न मिल्छ यदि तपाईको कम्पनीले बजेट दिन्छ भने मिल्छ गर्न नमिल्ने चाहिँ होइन टेक्नोलोजी लगाउन मिल्छ तर कुन लेभलमा लगाउने भन्ने कुरा मात्रै फरक हो नि लगाउन मिल्छ तर नर्मली मेजर युजेस चाहिँ डाटा सेन्टरको हो होइन म गर्छु भन्नुहुन्छ भने ठिक छ यु क्यान डु इट नो इस्यु गर्न मिल्यो सो भनेपछि हब र स्विच चाहिँ एउटा इन्टरफेसमा तपाईको के रहेछ फरक रहेछ ल अर्को ब्यान्डविड्थमा त अभियसली फरक आउँछ अनि अर्को कुरा भनेको तपाईको स्पिडमा पनि फरक आउँछ किनभने स्विचको तपाईको थ्रुपुट हेर्यो भने 80 Gbps हुँदो रहेछ हैन कति हुँदो रहेछ तपाईको मानौ 24 वटा पर्छ भने मिनिमम 24 Gbps सम्मको उले काम गर्न सक्यो त्यो बेसिसमा हुन्छ हबमा त्यो हुँदैन बुझ्नु मैले हबमा त्यति धेरै तपाईको हाई स्पिडको हुँदैन अर्को कुरा भनेको तपाईको यसमा डुप्लेक्सको कुरा आउँछ मेजर कन्सर्न भनेको यसमा आउँछ डुप्लेक्सको कुरा आउँछ डुप्लेक्स हाम्रो के हुन्छ अरे लास्ट टाइम हामीले पढेको छ दुईटा one is full duplex another half duplex half duplex means one direction communication duplex means दुईटै साइडमा कम्युनिकेसन त गर्छ नि हैन गर्दैन भन्न मिलेन त यसले के गर्छ तपाईको सिर्फ वान डाइरेक्सनमा मात्रै काम गर्ने भयो कि एट अ टाइम भने स्विचले के गर्न सक्छ बोथ डाइरेक्सनमा काम गर्छ केमा एकैचोटी that is a full duplex that means a particular interface of a switch can receive and can send data at the same moment त्यो हामीले गरिरहेको हामी डाउनलोड गरिरहेको हुन्छ अपलोड गरिरहेको हुन्छ यस अफ कोर्स स्पिडमा अप एन्ड डाउन त हुन्छ नि तर भइतर हुन्छ नि त फंक्सन या तपाई कुनै पनि अर्गनाइजेसनमा बसिरहनु भएको छ सर्भर एक्सेस गरिरहनु भएको छ तपाईले पनि चलाइरहेको हुन्छ तपाईको नियर बाइ अरु एम्प्लोइहरुले पनि तपाईको युज गरिरहेको हुन्छ कसैले पनि ओके I'm using the I'm using the that particular service right now, so you have to wait for a certain time. The भनिदैन नि त हामी भनिन्छ त भनिदैन तर हबमा चाहिँ के छ भने फेरि हबमा तपाईको वान डाइरेक्सन मात्रै भएको कारणले वान डाइरेक्सन भनेको सिर्फ कम्युनिकेसन बोथ वेमा हुन्छ तर वान एट अ टाइम मात्रै भएको कारणले इट डिस्टर्ब द अदर कम्युनिकेसन्स के बुझ्नु भने भनेपछि के हुन्छ जस्तै यसले तपाईको कम्युनिकेसन युसँग गर्दै छ नि अरु साइलेन्ट भएर बस्नु पर्यो So that is the major disadvantage of the hub. भनेपछि अहिलेको रिसेन्ट टाइममा कम्प्युटर नेटवर्क फुल डुप्लेक्समा छ अहिलेको हैन बिफोर देखि नै फुल डुप्लेक्समा छ भनेपछि हब युज गरेर त हाम्रो जन परफर्मेन्स के भयो झनै लो हुँदो रहेछ परफर्मेन्स सो हु इज गोना युज द हब दैट्स व्हाई मार्केटमा हेर्ने भने इन्डस्ट्रियल बेसिसमा हेर्छु भने हबलाई के भन्छ आउटडेटेड भनेर भन्छ ल युज गर्न चाहिँ गरेको पाउँछ कहिलेका कतिपय प्लेसेसहरुमा गरेको पाउँछ बट नट प्रिफरेबल त्यसलाई प्रिफर नगर्ने यदि कसैले होइन मसँग चाहिँ बरु चारटा मात्रै मसँग आई हेभ ओन्ली 4 डिभाइसेस आई वान्ट टु कनेक्ट इट भने ठीक छ 8 पोर्टको स्विच किन्नु हब प्रिफर नगर्ने ल किन भन्दाखेरि पछि गएर के हुन्छ नि ठीक छ अहिले त कनेक्ट गर्ला त्यो प्रब्लम भएन उले तपाईको परफर्मेन्स लो भयो भन्यो भने त्यो तपाईलाई कम्प्लेन आउँछ यो कुरामा तपाईको मजाले मैले परफर्मेन्स एचिभ गर्ने भने त्यसमा कुरा आउँछ तपाईलाई ब्यान्डविड्थ भएन राम्रो भन्यो भने त्यसमा तपाईको इस्यु आउँछ सो त्यो किन इस्यु लिनु बट इट इज बेटर टु जम्प टु द स्विच नो इस्यु अ लिटल बिट मोर तपाईले के गर्नुपर्ने हुन्छ एक्सपेन्स गर्नुपर्ने हुन्छ तर स्विच प्रिफर गर्ने नेभर प्रिफर द हब कहिले पनि हबलाई प्रिफर नगर्नु बुझ्नु भयो नि सो त्यो बेसिस गरिन्छ रिपिटरहरु हुन्छ रिपिटर इज नर्मली नोन एज सच अ अलाइक अफ कनेक्टर नै हो कस्तो हुन्छ भने रिपिटर मिन्स सिग्नल स्ट्रेन्थ गर्ने डिभाइसमा पर्छ ल
मानौँ न जस्तै 100 मिटर डिस्टेन्स छ तपाईलाई अब मानौँ 200 मिटर लानुपर्ने भयो या 150 मिटर लानुपर्ने भयो अब पिओई पनि छैन फेरि साथसाथै कनेक्ट चाहिँ गर्नुपर्ने छ भनेपछि अब डिभाइस त लानु पर्यो कनेक्ट गर्नु पर्यो भनेपछि त्यो टाइममा फाइबर पनि कनेक्ट नगर्ने किनभने फाइबरले अलिक लङ्गर डिस्टेन्स सपोर्ट गर्छ नगर्ने भनिरहेछ त्यो सिचुएसन पनि छैन इथरनेट नै लानु पर्यो त्यही स्विचबाट डिस्टेन्स लङ्गर भयो भने यु क्यान बाई वान अफ द रिपिटर एन्ड यु क्यान कनेक्ट इट इफ यु हेभ अ हब देन यु क्यान डु इट तर हबले फेरि त्यसमा पर्फर्मेन्स लो गरिदिन्छ कि त्यही भएर हब भन्दा पनि बरु रिपिटरहरू किन्ने अनि बिचमा कनेक्ट गर्न चाहिँ पाउँछ द्याट इज अ बेटर वे बट नेभर युज द हब अब हबमा के भइदिन्छ नि अर्को म एउटा मेजर तपाईँहरूलाई म के गर्छु डिफेक्ट देखाउँछु ल अर्को यहाँ के रहेछ स्विच बिचमा के छ हब छ यहाँ के छ स्विच दिस इज द वर्स्ट टोपोलोजी एभर सबैभन्दा वर्स्ट टोपोलोजी होला यो कहिले प्रिफर गरिँदैन कस्तो भन्दाखेरि यो तपाईँ के हो यो स्विच हो यो के हो हब हो यो के हो स्विच हो यो चाहिँ कहिले पनि नगर्ने जानिँदैन ठिक छ टेक्नोलोजी तर यो चाहिँ नगर्ने यसमा एक्सक्युज छैन ल किन भन्दाखेरि यहाँ एउटा डिभाइस छ यो डिभाइसले कम्युनिकेसन गर्न चाहँदैछ यसलाई अरू पनि डिभाइसेस हुन सक्छ यसले डाटा ट्रान्समिट गर्छ यसले के कुरा सेन्ड गर्यो एट द सेम मोमेन्ट रिसिभ पनि गर्दैछ हबमा आयो हबले पठाउँछ ठिक छ नो इस्यु उसले त रिसिभ गर्ने बित्तिकै यो के हो यो त तपाईँको फुल डुप्लेक्स हो रिसिभ गर्यो उसले सेन्ड गरिदिन्छ प्याकेट आइरहेको थियो यताबाट सेसन पनि गइरहेछ डाटा कोलाइड हुन्छ प्याकेट के हुन्छ लस हुन्छ सो नेभर डु लाइक द्याट यहाँ हेर्न सकिन्छ आल्सो यो एउटा हब छ वेयर इज द हब यहाँ छ ल पिटी हब भन्ने छ यसलाई नि के छ यसमा केही म कन्फिग गरौँ नो कन्फिगरेसन दिस इज अ अनम्यानेजेबल इन्टरफेस छ ठिक छ फाइन नो इस्यु I want to pick up some of the devices. धेरै पनि गर्दिन म 2-3 वटा डिभाइस गर्छु मेजर कन्सर्न भनेको म सो गर्छु तपाईहरुलाई मैले डिभाइस कनेक्ट गरे यो पनि ठीक छ एड्रेसिङ बिना चाहिँ कामै गर्दैन कि अब आईपी एड्रेस अलि हेर्नु भयो होला हैन म यसो एड्रेस लगाए जस्तो चाहिँ गर्छु ल किनभने त्यो बिना यसले कामै गर्दैन कि डिभाइसको आइडेन्टिफिकेसन बिना कम्युनिकेसन गर्दैन सो एड्रेस यसो लाउनु पर्ने चाहिँ हुन्छ ल हामी पढ्छौं ल यो अझै आईपी एड्रेसमा आउनको लागि अब 2-3 दिन क्लास पछाडी मात्रै हामी आईपी एड्रेसमा आउँछौं ल अहिले नै जाँदैनौं किनभने पहिला डिभाइस पढौं अनि डिभाइसको युटिलाइजेसन पढौं अनि एड्रेसिङ पढ्छौं है अब म गर्छु प्याकेट पठाउँछु म यहाँ बसेर सिमुलेसन आछ I want to go back यो प्याकेट जेनेरेट भयो यो यसो गर्छु यहाँबाट म प्याकेट पठाउँछु पिङ कतिलाई 10.1.1.2 -t -t के हो हैन -t ल भयो The packet is ready, yes, of course, ठीक छ fine, no issue. यो कति हो 2 रहेछ यो कति हो 3 हो ओके फाइन यहाँ बसेर फेरि म के गर्छु अर्को प्याकेट पठाउँछु -t को त छैन हौ कति छ 1 होला सायद 1 यहाँ बसेर म अर्को पनि प्याकेट पठाउँछु 10.1.1.2 त आफै हो नि हैन आफैले पठायो क्या ठीक छ यहाँ तपाईको के भयो प्याकेट के भयो कोलाइड भयो के गर्दैछ ड्रप गर्दै कि किन मैले के गर्दै बढाइदिट यहाँबाट यता प्याकेट पठायो यहाँबाट यता प्याकेट पठायो हबले के गर्छ त्यसरी प्याकेट पठाउनै सक्दैन सो प्याकेट कोलाइड भयो कोलिजन भयो रिसिभै गर्न सकेन यसलाई म हटाउँछु म केही गर्दिन आई विल नट डु एनीथिङ आई विल जस्ट स्विच दिस टु अ पार्टिकुलर स्विच यसलाई म के गर्छु एउटा स्विचसँग चाहिँ एउटा स्विच गर्छु कनेक्टेड यो चाहिँ एकछिन वेट गर्नुपर्छ ल 50 सेकेन्ड जस्तो वेट गर्नुपर्छ किनभने तपाईको यो म्यानेजेबल स्विचहरुमा चाहिँ एसटीपी भन्ने प्रोसेस हुन्छ टेक्नोलोजी हुन्छ जसले एउटा लुप प्रिभेन्सनको लागि चाहिँ यो पोर्टहरुलाई चाहिँ एकछिन सम अफ द इलेक्सन्सहरु हुन्छ हैन लाइक दैट त्यो कारणले चाहिँ लुप नहोस् है भनेर चाहिँ त्यो गरेको हुन्छ हैन त्यो भएर वेट गर्नुपर्ने हुन्छ लगभग त्यही हो समथिङ 50 सेकेन्ड जस्तो वेट गर्नुपर्छ ल त्यो स्टेटहरु पढ्नुपर्छ हामीले
अफ हुन दिउँ हैन, यो अफ हुँदै गर्छ भनेपछि के हुँदो रहेछ डाटा कोलिजन हुँदो रहेछ ल एउटा। सो यो कनेक्सन नगर्नु नेभर, किनभने तपाईँको पीसीले फुल डुप्लेक्समा काम गर्न सक्छ। यसले के गर्न सक्छ तपाईँको यो फुल डुप्लेक्समा काम गर्न सक्छ, हाफ डुप्लेक्समा होइन, हाम्रो कम्प्लिट फुल डुप्लेक्समा काम गर्न सक्छ। त्यो हामीले देखेको, हामी युज टु छ त्यसमा। त्यो कसैले पनि ओके मैले त देखेको छुइनँ भन्ने होइन, त्यो देखेको छ हामीले, किनभने हामीले केही अपलोड गरेर हुन्छ, केही डाउनलोड गरेर हुन्छ, के कुरा हेरिरह हुन्छ। सो यु क्यान डु द्याट, के कुरा रिसिभ गरिरह हुन्छ होइन, के कुरा सेन्ड गरिरहनु भएको हुन्छ। सो फुल डुप्लेक्समा हामी काम गर्छौँ, कि हाम्रो हाफ डुप्लेक्समा काम गरिदिन्छ। पर्फर्मेन्स त त्यत्तिकै डिग्रेड भइहाल्यो, प्याकेट कोलिजन हुने सम्भावना धेरै हुँदो रहेछ। स्विचले त्यो गर्दैन, किनभने स्विचको के हुन्छ, इच अफ द इन्टरफेस आर इन द फुल डुप्लेक्स। सो यसले रिसिभ पनि गर्न सक्छ, सेन्ड पनि गर्न सक्छ कि द्याट इज द बेस्ट वे। सो लेट मी गो ब्याक, यो प्याकेटलाई म ब्रेक गर्छु एन्ड आई वान्ट टु सेन्ड अगेन। रेडी छ प्याकेट, यहाँबाट पनि होला सायद, पिन गरेँ, आई थिङ्क यहाँबाट पनि होला, ब्रेक गर्छु। प्याकेट मुभमेन्ट भइरहेछ नि, के भयो, रिसिभ गर्यो यसले त, हाम्रो जस्तो कोलिजन भएर भयो, यसले रिसिभ गरिरहेछ। फेरि मैले सेन्ड गरेँ, कोलिजन भयो यसमा, प्याकेट कोलाइड भयो छैन नि, कोलाइड भयो, कम्प्लिट के भइरहेछ, रिसिबिलिटी भइरहेछ। के भन्दैछ यसले, रिसिभ भयो अरे कि यसमा त, अहिलेकोमा त के भयो, ड्रप भयो भनेर भइरहेको थियो भनेपछि त्यही भएर इट इज बेटर टु युज द स्विच। नेभर प्रिफर एज ए नेटवर्क इन्जिनियर, नेभर प्रिफर द हब, स्विचलाई प्रिफर गर्ने। स्विचमा पनि अब धेरै हामीले पढ्नुपर्ने हुन्छ होइन, अझै धेरै कुराहरू छ यसमा। पिओईहरूको कुराहरू गऱ्यौँ आज हामीले, डुप्लेक्सको कुराहरू गऱ्यौँ। अब स्विचले कसरी डाटा पठाउँछ भन्ने कुरा पढ्नुपर्छ। भोलि हाम्रो टपिक हुन्छ, आज हामी यति नै पढ्छौँ, भोलि हुन्छ हामी हाउ स्विच वर्क्स, कसरी स्विचले काम गर्छ भनेको, कसरी डाटा ट्रान्समिट भइरहेछ त त्यो कुरा पढ्छौँ। भोलिको हाम्रो टपिक त्यो हुन्छ ल। भनेको जस्तै एउटा प्याकेट यहाँदेखि यहाँसम्म पुग्नको लागि कति प्रोसेसहरू हुन्छ स्विचमा, कति प्रोसेस गर्छ त स्विचले, त्यो कुराहरू हामी गर्छौँ। र के प्यारामिटरहरू चाहिन्छ भन्ने कुरा पनि गर्छौँ हामी। अनि त्यस पछाडि राउटरहरूको बारेमा, फायरवलहरूको बारेमा पढ्दै जान्छौँ ल।